माफियाबाट नियन्त्रित भ्रष्ट सरकार पक्राउ गर्नुपर्ने सबैभन्दा पहिलो पात्र केपी ओली ज्यू, जो गिरिबन्धुटी स्टेटमा, जो सुनकाण्डमा, जो ललिता निवास प्रकरणमा, जो एथियोपनी काण्डमा, जो पशुपतिको जलहरी काण्डमा, यस्ता कैयौँ भ्रष्टाचारको काण्डमा संलग्न भएका छन्। सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली। भोलि बिहान हजारौँ नागरिकहरू यो देशमा विद्रोह गर्नेछन्। नेपाललाई नेपालमा नेता लखेट्न सकिन्न सक्दैन भन्छन्, तर सक्छौँ। नेपाली जनताको साथ चाहेको छ, यो यिनीहरूलाई लखेट्न सक्छौँ, यो देश बन्दैन बनाउन सकिन्न भन्छन्। होइन, यो देश बन्छ, हामीले बनाउन सकिन्छ। यो भ्रष्टाचारको अखाडा भएको सत्ताले सबैभन्दा धेरै तपाईँहरूलाई खोज्दैछ, पक्राउ गर्न खोज्दैछ। तपाईँहरूले गर्दा यो सरकारको खुट्टा हल्लिएको छ, कमजोर भएको छ। यो अब नेपाल बोल्छ भनेको अब नेपाल बोल्नै पर्छ। अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ, बन्दुक बोल्छ, गोली बोल्छ, हरेक मन मनमा भएका विद्रोह बोल्छन्। हरेक भान्सा कोठाबाट आमा बोल्छन्, बुहारी बोल्छन्, बुवा बोल्छन्, छोरा बोल्छन्, नाति बोल्छन्, हजुरबा बोल्छन्। हामी यदि पक्राउ गरेर हामीलाई हिरासत राखिए पनि यो आन्दोलन कृपया नरोक दिनु होला। यी भ्रष्टहरूलाई कारवाही गरेर यिनीहरूलाई सुरुङभित्र राखेर यिनीहरूका सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई लगेट्न पनि सक्छौँ, श्रम शिविरमा पठाउन पनि सक्छौँ, र कसै कसैले हामीलाई परिचालित या विदेशीको केही लिएर भन्नुहुन्छ भने एउटा पनि प्रमाण देखाउनुहोस्। यिनीहरूको परिचालितबाट मुक्त बनाउन खोजेको हो, विदेशी हस्तक्षेपबाट यो देशलाई स्वतन्त्रता दिन खोजेको हो, जातको नाममा पार्टीको नाममा लडाएका छन्, हामीले जुटाउन खोजेको हो। हामी परिचालित छौँ त सिर्फ नेपाल आमाबाट परिचालित छौँ, पशुपति नाथबाट परिचालित छौँ, गोरखनाथबाट परिचालित छौँ, पुर्खाहरूबाट परिचालित छौँ भन्न चाहन्छु। र अहिलेसम्म हे सरकार, तिमीहरू मात्र होइन, तिमीहरूलाई जसरी हिजो राणा राणा फालिस, हिजो राजा राजा फाल्यौ, आज तिमीहरू नयाँ राजा बनेर जुन जनतालाई बोल्न पनि नदिने टुडी खेलमा बोल्दै गरेका साथीहरूलाई त्यहीबाट समातेर लाने एउटा फेसबुक स्टाटस लेखेको भरमा हाम्रो सातजना साथीहरू सतीश सन्तोष लगायतका साथीहरूलाई घरमा राति 3 बजे सुतिरहेको बेलामा गिरफ्तार गर्ने, आज हाम्रो स्टाटस लेखेकै भरमा आज हाम्रो धनगढीको साथीहरूलाई गिरफ्तार गर्ने, आज हाम्रो साथीहरूलाई सबैले एरेस्ट वारेन्टहरू दिने र संविधान सभामा गएर जनता बोल्न पाउनुपर्छ भन्दा उसलाई 14 दिनसम्म हिरासतमा राख्ने जुन दम्भ, जुन अहङ्कार, जुन एउटा व्यक्तित्वको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ। हामीले यो आज 20 दिनको आन्दोलनसम्म आइरहँदा यो सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ। 5 वर्षको हत्याद खारेज गर्छु भनेर बिहान मात्र मैले अघि आउँदै गर्दा 5 वर्षको हत्याद खारेज गर्छौ है युवा हो, तिमीहरू हाम्रा सात पुत्र नउडाऊ, तिमीहरू बारवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्। तर हामीले फेरि के भनेका छौँ भने साथी हो, यो हाम्रो आंशिक जित हो। 5 वर्षको हत्याद खारेज हुँदैमा भ्रष्टाचारलाई कारवाही हुने हो त? 5 वर्षको हत्याद खारेज हुँदैमा यी मन्त्रीबन्दमा रहेका जो भ्रष्टाचारीहरू छन् तुरुन्तै आजको आज जेल जाने हो त? होइन नि, यसर्थ 5 वर्षको हातमा खारेज हुँदा बित्तिकै यी नागरिक सडकमा आएका नागरिकहरू घरमा गएर आनन्दले सुत्छन् कि भन्ने जुन भ्रम पालेका छौँ केपी ओली ज्यू, यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी चुपचाप लागेर बस्नेवाला छैनौँ, हामी तपाईँलाई आनन्दको निद्रामा र आनन्दले सुत्न दिनेवाला छैनौँ। हामी बालुवाटारमा आनन्दले होइन मजाले कुर्लिनेछौँ, उही सिंहदरबारमा मजाले कुर्लिनेछौँ, उही संसद भवनमा मजाले कुर्लिनेछौँ, जबसम्म यो देशका भ्रष्टाचारीहरू तत्कालै जेल जाँदैनन्, जबसम्म राष्ट्रको ढुकुटीमा आउनु पर्ने पैसा तत्कालै असुल हुँदैन। यो हाम्रो यहाँबाट माग होइन, नागरिकको घर घरबाट माग उठिरहेको छ। जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नियमन गर्ने र कारवाही गर्ने भनेर खडा गरेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान उसले गर्छ के थाहा छ? उसले कारवाही गर्ने होइन, उसले चाहिँ नियमन गर्ने होइन, नियन्त्रण गर्ने होइन, उसले चाहिँ झन् भ्रष्टाचारी होइन भन्दा क्लिन चिट दिने काम गरिरहेको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त, प्रमुख आयुक्त को छ? प्रेम राई। उनी को हुन्? नेकपा एमाले अथवा चाहिँ एमाले खटाएका एउटा दूत भनौँ, एउटा कार्यकर्ता भनौँ। मान्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको अख्तियारमा फाइल गयो रे, एमालेसँग जोडिएका, काङ्ग्रेससँग जोडिएका विभिन्न फाइलहरू अख्तियारमा गयो रे, अनि के प्रेम राईले ती व्यक्तिको विरुद्धमा एक्सन लिन सक्छन् त? सक्दै सक्दैनन्। यसर्थ हामीले निरन्तर के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान खारेज हुनुपर्छ। हामीले 5 वर्षको हत्याद त यिनीहरूले एउटा जुन किसिमले प्रपञ्च गरेर 5 वर्षभन्दा अगाडिका सबै भ्रष्टाचारका काण्डलाई लुकाउने प्रयत्न गरेका थिए, यो लुकाउन पाउँदैनौँ भन्दा हामी सडकमा आएका हौ। तर हाम्रो अन्तर्गत उद्देश्य के हो भने अख्तियार दुरुपयोग अनुसन्धान
संविधान तत्काल खारेज हुनुपर्छ, स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ, आजसम्म जो जो सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरिरहेका छन् तिनलाई कठालो समातेर तत्काल जेल लैजाने ल्याकत राखोस्, हिम्मत राखोस्, यस्ता व्यक्ति मात्र अख्तियार दुर्वयोग अनुसन्धानको प्रमुख आयुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र सरकार भने के हो त्यसको जवाब दिनुपर्छ, सरकार कसको लागि त्यसको जवाब दिनुपर्छ, र सरकार किन आज नागरिकले सरकार भएको अनुमति प्राप्त गरेका छन् कि छैनन्, त्यो अनुमति छैन भने यो सरकार सरकार होइन भनेर हाम्रो स्पष्ट अडान छ। 12 बजेर 12 मिनटको आन्दोलनमा विशेष गरी पछिल्लो समयमा विभिन्न ठाउँबाट नागरिकले आवाजहरू उठाउने क्रममा भनिरहेका छन् गणतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता हो। हिजो यी भ्रष्टाचारीहरूले देश लुटिरहेका छन्, यी भ्रष्टाचारले तिम्रा कार्यकर्तालाई मात्र पोस्नको निमित्त नागरिकलाई थाउनमा सुताउने काम गरेका छौ, नागरिक देशमा बस्न अवस्थाको सुनिश्चितता भएको छैन भनेर उनीहरूलाई तिमीले गलत गरेका छौ है ओलीज्यू, तिमीले गलत गरेका छौ है शेरबहादुर देऊ देउवाज्यू भनेर टुडे खेलमा स्वतन्त्र तरिकाले आवाज उठाइरहँदा आज के गरे बिचरा, स्क्रिनिङ गरी गरी छानी छानी भिडियो हेरी हेरी पक्राउ गर्ने दुस्यास गरिएका छन्। रमेश लेखकज्यूलाई पनि हामी यहाँबाट खबरदारी गरिरहेका छौँ, र सँगसँगै स्टाटस लेखेकै भरमा पनि कैयौँ साथीहरूलाई आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहेकै भरमा पनि उनीहरूलाई पक्राउ गरिएको छ। खासमा त पहिला सुरु हामी को हौ भन्दाखेरि नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवारभन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, चाहे कोरोना होस्, चाहे कुनै पनि समयमा सरकारले सक्दिन भन्दा पनि हामी गर्न सक्छौँ भनेर नेपालको विज्ञान, नेपालको शिक्षा, नेपालको स्वास्थ्य, हरेक कामहरू गरेर गाउँ गाउँ 700 भन्दा धेरै शिविर गरेर नेपालको रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, पाइले गाडी चलाउने लगायत नेपालको कृषि क्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा बनाउला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अहिले तत्काल विभिन्न टिमहरू मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न त्यो पुराना तथा नयाँ शक्तिहरू मिलेर हामीले अब बोल्छ नेपाल, अब बन्छ नेपाल भनेर नेपाली जनतालाई गाउँ गाउँबाट उठाउने, गाउँ गाउँबाट जुटाउने। जब आफ्नो अगाडि यो देशलाई लुटिरहेका मान्छेलाई देखे मेरो मन थाम्न सकेन, हजुर मैले यिनको प्रतिकार गरेको, एक प्रकारले यो सरकारले देशमा बस्ने सम्भावना दिएकै छैन, नागरिकहरूलाई रोजगार दिन जाँदा फेरि, रोजगार प्राप्त गर्न जाँदा फेरि आफ्नो कार्यकर्तामा बढेर जानुपर्छ, स्वतन्त्र नागरिकले कुनै एउटा कामै पाउँदैन, कहीँ पनि कुनै एउटा काम देऊ भन्न गइरहँदा सर्टिफिकेट हातमा हल्लाएर काम दिएर काम पाउने अवस्था नै छैन। नेपालमा रोजगारको निमित्त खोलेका उद्योग कल कारखाना सबै बन्द गरिसकेका छन्, अनि बिचरा आफ्नो घर परिवार पाल्नुको निमित्त, आफ्नो जीवन गुजारा गर्नुको निमित्त नेपालमा बस्न सकिनँ, म खाडी भए पनि साउसँग 2-3 लाख ऋण काटेर भए पनि खाडी भए पनि जान्छु भनेर एउटा नागरिक बिचरा यो सत्तासँग, सत्ताको जुन निकृष्ट व्यवहार छ त्योसँग विरोध गरिरहँदा, प्रतिकार गरिरहँदा उनलाई त परिवार पनि पाल्न पाउँदैनस्, तैले आफ्नो गुजारा पनि गर्न पाउँदैनस् भन्दा आज बन्धक बनाइएको छ। कृपया नेपाली नागरिकहरू मरेको लास भनेर नबस्नुहोस्, जिउँदो लास भनेर नबस्नुहोस्, म जिउँदो लास होइन म जिउँदो छु भनेर अब तपाईँले प्रमाणित गर्ने बेला आएको छ। हाम्रो हातमा हतकडी लगाइरहँदा पनि यदि बाहिरको नागरिकको आन्दोलन सेलायो भने हामीले सोच्छौँ यो देशको माया त हामीलाई मात्र रहेछ साथी हो, यो देशमा त हामी मात्र लडेका रहेछौँ, यो देशको चिन्तन त हामीलाई मात्र रहेछ, यो चिन्तन लिएर हामीलाई डिमोटिभ नपारिदिनु होला, कुनै पनि नागरिकहरूले हामीलाई लागोस् कि यो देशको माया त सबै 2,91,00,000 जनतालाई रहेछ भन्ने। भित्र जेलमा बसिरहँदा, हाम्रो हातमा हतकडी लगाइरहँदा, अर्थात् हाम्रो छातीमा गोली बर्सिरहँदा पनि त्यो किसिमको दृढ विश्वास र र जुन नेपाल सरकारले विगत लामो समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घन्टा सत्ताको खेल खेल्ने, 4-5 जना आफू ठुला बडा नेता मिल्ने र जनतालाई जहिले घुम्रामा राख्ने र जहिले सताइरहने, आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ, हरेक महिना हजारौँ युवाहरू विदेश जान बाध्य छन्, सहकारीले मात्रै 64-74 लाख भन्दा धेरैलाई पीडित बनाएको छ, वित्तीय संस्थाले, लघु वित्तले आज लाखौँ जनताहरू पीडित छन्, हरेक 4-5 वटा घरमा एउटा घर आज बन्दकीमा राखेर आज छोरो विदेश पठाउने, आज उद्योग कल कारखाना खोल्ने, आज किराना पसल खोल्ने, आज मकै पोलेर खानेहरू आज घर बार बेन बन्दैछन्।
यसको विरुद्धमा न नेपाल सरकारलाई चासो छ, न केही मतलब छ, न केही उच्च, त्यो कारणले गर्दाखेरि यिनीहरूलाई लखेट्न सकिन्छ, काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाउन सकिन्छ, जनताहरूलाई लुटाएका फुटाएका जनतालाई जोड्न सकिन्छ, नेपाललाई संसारकै गुरु राष्ट्रको रूपमा, संसारकै धनी देशको रूपमा सजाउन सकिन्छ। हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, जनतालाई जहिले भ्रममा राखिएको छ, जहिले अन्धकारमा राखिएको छ, सानसानो आश्वासन देखेर जनताहरूलाई जुन लडाउने काम भएको छ यसबाट हामीले मुक्ति दिलाउनु पर्छ। कहिले खोला बेचे भनेर सुन्या छ, कहिले युवा बेचे भनेर सुन्या छ, हरेक कुरामा चाहिँ खानी बेचे पानी बेचे यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपाललाई गरिखान नदिने जुन प्रपञ्च छ। हिजो नेपालमा रकेट उड्दैन भन्थे उडाएको हो, हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे बनाएको हो, कोरोनामा अमेरिकाले सकेन इटालीले सकेन भन्थे हामीले यहाँ सकेर देखाएको। राजनीतिक व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि राज्य संयन्त्रहरू परिवर्तन भएनन् र विकृत राज्य संयन्त्रलाई जस्ताको तस्तै हामीले स्वीकारेर आयौँ, राजनीतिक आवरणहरू हामीले फेर्यौँ, नयाँ दलहरूलाई हामीले चिन्यौँ, हामीले मतदान गऱ्यौँ, धेरै कुराहरू भयो, तर पनि राज्य संयन्त्रभित्र हुने भ्रष्टाचार व्यतिथिहरू घट्नुभन्दा झाँगिँदै गयो र अहिले को अवस्था भनेको के छ भने कुनै पनि राज्य संयन्त्रमा कुनै पनि संवैधानिक निकायमा वा सरकारमा कुनै पनि तहमा कुन चाहिँ मान्छे नैतिकवान छ, को मान्छे गतिलो छ, को मान्छेले कुन पदासीन मान्छेले कानुन र संविधानले तोके अनुसारको पदीय जिम्मेदारी वहन गरेको छ यो खोज्नुपर्ने अवस्था छ। खोज्दाखेरि भेटिँदैन, कहाँनिर छ बदमासी, को छ बदमास, होइन कि बदमास नभएको मान्छे को छ, बदमासी नभएको निकाय राज्य संयन्त्र कहाँ छ, त्यो हामीले खोज्नुपर्ने अवस्था छ, हामीले भेट्दैनौँ। अब त्यसको क्रममा धेरै अगाडिदेखि हामीले अदालती प्रक्रियाहरूमा विरोध गऱ्यौँ, न्यायाधीशहरूको नियुक्तिमा विरोध गऱ्यौँ, सबै कुराहरूमा हामीले मुद्दा नै उठान गरेर पनि हिँड्यौँ। अब अदालतमा मुद्दा पर्दाखेरि सर्वोच्च अदालतको ढोकामा भोटे तालचा लगाइयो, मुद्दै दर्ता गरिँदैन, स्थिति यस्तो छ। म एउटा कानुनको विद्यार्थी हुँ, मुद्दा कुन मुद्दा दर्ता हुनुपर्छ, कस्तो किसिमको इस्युलाई हामीले अदालतमा ल्याउनु हुन्छ वा हुँदैन त्यो मलाई बेसरी थाहा छ, तर पनि त्यसअनुसार ल्याइँदाखेरि अदालतले कतिपय हामी जनहितको सरोकार राख्ने त्यस्ता विवादहरू वा मुद्दाहरूमा अदालतले मुद्दा समेत दर्ता गर्न आँट नगरेको निर्देशित हो वा के हो त्यो हामीले बिस्तारै बुझ्नुपर्ने, त्यसको बिस्तारै छानबिन गर्नुपर्ने अवस्था बाँकी रहला। त्यस्तो अवस्था छ र अहिले राज्य संवेदनहीन अवस्थामा पुगेको छ यो राज्यलाई। वास्तवमा राज्य तपाईँहरूले मलाई, म यही मञ्चबाट पनि साथीहरूलाई म आवेदन गर्छु, मैले एउटा सञ्जालमा अस्ति यो नाम अलि मिलेन कि मैले आफ्नो विचार राखेको थिएँ, तर पनि साथीहरूले यसैलाई के अहिले तानाशाही सरकार के भनिराख्नु भएको छ तपाईँहरूले, मलाई लाग्छ राजनीतिक वृत्तमा तानाशाही भन्नुको पनि एउटा इज्जतिलो अर्थ रहन्छ कहिलेकाहीँ, तानाशाह कहिलेकाहीँ राष्ट्रको जगेर्नाको लागि राष्ट्रभित्र भएका धेरै व्यतिथि विसङ्गतिहरूलाई कुल्चिनको लागि कहिलेकाहीँ त्यो आवश्यक पनि पर्छ। त्यस कारण म व्यक्तिगत रूपमा है, मैले इम्पोज गरे होइन, तर मलाई के लाग्छ भने यो सरकारलाई भ्रष्ट यो माफियाबाट नियन्त्रित सरकार भनेर नाम राखिनुपर्छ भन्छु म, माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यसलाई माफिया के अरे तानाशाही भन्न पनि त्यो पगरी दिन सुहाउँछ जस्तो मलाई लाग्दैन। विश्वमा धेरै धेरै राष्ट्रवादी तानाशाहीहरू देखिएका छन्, त्यसकारण नभए हाम्रो देशले नै त्यो पो तानाशाही पो खोज्या हो कि वा के हो त्यो हामीले भोलि निर्क्यौल गर्दै जानु पर्ला, हामी कुन घडीमा जान्छौँ यसको विकल्पको खोजी गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। त्यसकारण साथीहरू म धेरै बोल्दिनँ, बोल्दा बोल्दै धेरै ठाउँमा धेरै पटक बोलिएको छ, विषयवस्तु एउटै हुन्छ किनकि हाम्रो सवालै एउटै छ नि, यो गठबन्धन सरकार जसलाई ठगबन्धन पनि हामी भन्छौँ, जसित कुनै राजनीतिक आदर्श र सिद्धान्त कुनै धर्म छैन, आफ्नो कुर्चीको लागि सकेसम्म तिमीभन्दा म जाने भन्ने प्रतिस्पर्धा बाहेक यिनीहरू सबैमा मिलिभगत छ, राष्ट्र दोहन गर्ने कुराहरूमा यिनीहरू बिचमा सम्झौता हुन्छ, यहाँ कोही पनि मान्छेको आकार र रङ प्रकारमा फरक हुनु बाहेक यिनीहरूको धर्म राजनीतिक संस्कार र राजनीतिक व्यवहारमा केही पनि फरक छैन। त्यसकारण देश लुटिएको छ,
कुनै पनि राज्य संयन्त्रमा पुलिस पुलिस जस्तो छैन, सेना सेना जस्तो छैन, हामी वकिलहरू वकिल जस्ता छैनौँ। अब यस्तो विषयमा वकिलहरूले विवाद उठाउँदैनन्, त्यहाँ संवैधानिक कति विवादहरू छन्। अहिले भर्खरै साथीहरूले उद्घोषण गर्नुभयो 5 वर्षको हजमयातका कुराहरू, धेरै कुरा संवैधानिक कुराहरू, न्यायाधीशका नियुक्तिका कुराहरू, यसमा कहिले पनि प्रश्न उठ्दैन नेपाल बार एसोसिएसन जस्तो सशक्त एउटा संस्थाबाट। त्यसकारण अब म मेरो भातृ मेरो छाता सङ्गठन हो, तर मैले त्यो छाता सङ्गठनसित धेरै पटक जुझ्नु परेको छ, सम्मेलनहरूमा तिमीहरू ड्यासमा बस्न लायक छैनौ भन्नु परेको छ, तर पनि साथीहरूलाई लाज शरम केही पनि छैन, यिनीहरूको मुखबाट पनि केही उच्चारण हुँदैन, कर्मको त कुरा आशै नगरौँ। त्यसकारण सबै क्षेत्रहरू विसङ्गति विकृतियुक्त छन्, संवेदनहीन अवस्थामा सरकार छ, मैले अघि भनिसकेँ। म हिजो अस्ति हामीले एउटा मुद्दा उठाएका थियौँ, साथीहरूलाई यहाँबाट जानकारी गराउँ, तपाईँहरू यस विषयमा वाकिफ हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो नागरिकता विधेयक, विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपति, उहाँको पालोमा पेश भएको नागरिकता विधेयक यो वास्तवमा राष्ट्रहितमा छैन भनेर हामीहरू दुईपटक डेलिगेसन गएर उहाँलाई भेटेर, सम्माननीज्यूलाई भेटेर रिक्वेस्ट गरिसके पछाडि पनि हुनसक्छ वान अफ द फ्याक्टर्स, त्यो विधेयक पारित भएन। दुईपटक उहाँले फिर्ता गर्नुभयो अनि त्यो विधेयक पारित उहाँले प्रमाणीकरणको लागि सही गर्नु भएन, र त्यही विधेयक अहिले पछाडि अहिलेको सम्माननीय राष्ट्रपतिज्यू आउनुभएपछि उहाँको हस्ताक्षरबाट प्रमाणीकरण भयो। र हामी कानुनको विद्यार्थीको नाताले हेर्दाखेरि, त्यो कानुनको परिभाषा आदि इत्यादि सबै कुराले हेर्दाखेरि त्यो व्यवहार कृत्य गरेको देख्यौँ हामीले, अनि यो कृत्य हो भनेर यसरी नै मञ्चहरूबाट हामीले धेरै पटक बोल्यौँ, सबै आम नागरिकहरूलाई सुसूचित गर्ने प्रयासहरू हामीले गऱ्यौँ, र पनि त्यसमा ठोस त्यस्तो कुनै अभियान वा कुनै सङ्घ संस्थालाई अगाडि बढाउने जिम्मेवारी लिएका मान्छेहरूले त्यसको आधिकारिक त्यसको विरोध गरेको जस्तो हामीलाई लागेन, र यसको पक्कै पनि कानुनको निश्चित हदम्याद हुन्छ। 2 वर्षको हदम्याद भएको विषय भएको हुनाले झन्डै झन्डै अब हदम्यादको नजिक आइसकेको हुनाले, अनि हामी होइन कोही कसैले पनि यो कुरा उठाएन, अब हामीले पनि नउठाएर बस्ने भने हामी हुनुको अर्थ रहँदैन, र त्यसकारण हामीले यसलाई उठाउनुपर्छ। अब राज्यको प्रमुख सम्माननीय पदमा बस्ने मान्छेहरूबाट जे हैसियतको काम भयो त्यो वास्तवमा शोभनीय थिएन, र उपरान्तको समयमा पनि त्यस्तो किसिमको काम हुनु हुँदैन, त्यसलाई रोकिनुपर्छ, कमसेकम हामीले आवाज उठाउनुपर्छ। खराब काम कुराहरू वास्तवमा सम्मानित ठाउँहरूबाट हुन गरिनु हुँदैन, त्यसलाई रोकिनुपर्छ, रोक्नका लागि हामीले केही एफोर्ट्सहरूले हामीले एक्जर्ट गर्नुपर्छ भनेर म आफै निवेदक बने। मैले साथीहरूलाई पनि सल्लाह त गरियो, तर म आफै बस्न चाहेँ, त्यसमा म आफै जाहेरवाला बने, र मैले अस्ति यो जाहेरवाला जाहेरी जिल्ला परिषद काठमाडौँ समक्ष लिएर गएँ, उहाँहरूले त्यसलाई दर्ता गर्न मान्नु भएन। नमानिसकेपछि अब हामी झगडा गर्ने त कुरा छैन, कानुनको लडाइँ हो, कसैले पनि कानुन मान्नुपर्छ, कानुन मिचिएको अवस्थामा के हदसम्म मुद्दाको उठान हुन सक्छ वा सक्दैन त्यो कुराहरूको सन्दर्भलाई लिएर हामीले जाहेरी उठायौँ। जिल्ला प्रहरी परिषद कार्यालय काठमाडौँले त्यसलाई दर्ता गर्न नसकेपछि फेरि हिजो हामी त्यस अवस्थामा हामीले त्यस्तो मुद्दालाई सरकारी वकिल समक्ष लानुपर्ने हुन्छ कानुन बमोजिम, हामीले छुट्टै निवेदन लिएर फेरि त्यही जाहेरी दरखास्त सरकारी वकिल समक्ष लग्यौँ। उहाँहरूले हामीलाई सौहार्दपूर्ण वातावरणमा स्वीकार गर्नुभयो, राउन्ड टेबलमा बस्यौँ, सबै कुराहरू भयो, तर फाइनल्ली त्यो जिल्ला प्रमुख प्रहरी अधिकृतले हामीले यसलाई स्वीकार गर्न सक्दैनौँ, राष्ट्र प्रमुखको विरुद्धको मुद्दा रहेछ, हामीले सक्दैनौँ, माफ गर्नुहोस् भन्नु, हामीले सल्लाह गर्नुपर्छ आदि इत्यादि। अनि हामी त्यतिकै फर्क्यौँ सरकारी वकिलको कार्यालयबाट पनि। अब यसको के हुन्छ हेर्न बाँकी छ, मलाई ट्युजडे बोलाइएको छ, उहाँहरूले सायद त्यो दर्ता गर्नुपर्ने अवस्था हो कानुन बमोजिम, के हुन्छ हामी हेर्न बाँकी छ। अनि त्यसपछिको स्टेजमा पनि हामी फेरि पनि अदालतलाई गुहार्छौँ, हामी कानुनको प्रक्रियाहरू कहीँ पनि छोड्दैनौँ, हामी आफै कानुनका विद्यार्थी भएको नाताले, र यसले के कुरालाई पनि हामीले परीक्षण गर्छौँ भने
यस पछाडि यदि सरकारी वकिल कार्यालयबाट पनि त्यो जाहेरी कानुन बमोजिम दर्ता हुनुपर्ने जाहेरी दर्ता भएन भने हामी परमादेशको माग गरेर त्यसको उपचारको खोजीमा अदालत समक्ष पनि जान्छौँ र हामी अदालतलाई पनि परीक्षण गर्छौँ। हामीले बोले भनेको अदालतमा कस्तो न्यायमूर्तिहरू हुनुपर्छ, कानुनको सिद्धान्त र प्रक्रिया बमोजिम उहाँहरूले आदेश परमादेश आदि जे जस्तो के कुराहरू निर्णय गर्नुपर्ने हो त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हामीले परीक्षण गर्नेवाला छौँ र हामी त्यो ट्र्याकमा त्यो पथबाट अगाडि बढ्नेवाला छौँ। त्यसकारण साथीहरू अब हामीले के ठान्यौँ भने राज्य संयन्त्रलाई ह्यामरिङ गर्ने काम अहिलेसम्म नभएको हुनाले हामीले त्यो कामको थालनी गरेका हौँ। मलाई लाग्छ यहाँहरूले जे जस्तो किसिमको आन्दोलनको उठान सडक र मञ्चहरूबाट गरिराख्नु भएको छ त्यसमा आखिर भोलि हामीले चाहे जस्तो एउटा वेलफेयर स्टेट जो परिकल्पना हामीले गरेका छौँ यो कल्याणकारी राज्य र देशको रक्षा गर्ने देशको हित गर्ने राज्य शासन सुव्यवस्था कानुनको शासन आदि इत्यादि त्यसको व्यवहारिक प्रयोग भनेको हामीले जे जस्तो किसिमको प्रहार अहिले राज्य संयन्त्रहरूमा गरिराखेका छौँ त्यसबाट मात्रै हुने हो। अनि तपाईँहरूले यसलाई परिवर्तनको एउटा मेहरो ल्याउन सक्नुभयो भने त्यो मेहरोलाई सार्थक बनाउने काम त्यो हाम्रो प्रयासले हुन्छ किनकि हामीले मुद्दा उठाउँदैछौँ। यी मुद्दाहरू दर्ता भइराखेका छन् सम्बद्ध निकायहरू त्यो मुद्दाहरू दर्ता भइसके पछाडि त भोलि अहिले पो अख्तियारले केही गर्न सकेको छैन विभिन्न कारण होला त्यो कारण अहिले साथीहरूले भनिसक्नु भएको छ धेरैलाई थाहा छ तपाईँ हामी सबैलाई थाहा छ मलाई पनि थाहा छ। मुद्दा हेर्नुपर्ने मान्छेहरू जसलाई मुद्दा चलाइनुपर्ने हो त्यही मुद्दाहरू मुद्दा त्यही ठाउँमा मुद्दा हेर्नुपर्ने मान्छेहरू छन्। यहाँ त अदालतमा रिपोर्ट लुकाइन्छ भ्रष्टाचार छ भन्छ दिइँदैन हामीले माग्दा दिँदैन अनि त्यो नदिएपछि हेर्नुपर्ने निकाय जहाँ हो कानुन बमोजिम हामी त्यो मुद्दाको उठान गरेर जाँदा त्यो निकायले भएन दिइराख्नु पर्दैन भन्छ फेरि त्यस्तो निकायलाई पनि हामीले यो भ्रष्टाचारी हो यो निकाय जसले जिम्मेदारी वहन गर्न सक्दैन तर पद ओगटेर तपाईँ हामीले कर तिरेको पैसाले तलब खाएर बस्छ यो पनि भ्रष्टाचार हो भनेर इभन सूचना आयोगलाई समेत हामीले मुद्दा हालेको अवस्था छ। ती मुद्दाहरू सबै खातमाथि खात लाग्दैछ हामी त्यो क्रम अझै बढाउँदैछौँ। हामीसित धेरै मुद्दाहरू उठाउनु पर्ने अवस्था छ राष्ट्रिय सरोकारका मुद्दाहरू राष्ट्रिय हितका मुद्दाहरू राष्ट्रिय हित विपरीत काम कुरा भएका मुद्दाहरू यी सबै मुद्दाहरू उठाएर अहिले हामीले निकायहरू समक्ष त्यसलाई रेकर्ड गराउन राख्न सक्यौँ भने भोलि तपाईँ हामीले चाहेको व्यवस्थाहरू आएपछि त त्यो मुद्दा उठ्ला नि त हाम्रो उद्देश्य त्यो पनि हो। त्यसकारण अहिले मैले धेरै कुरो राख्न चाहिँ धेरै वक्ता साथीहरू हुनुहुन्छ होला हामी एउटै कुरामा केमा निश्चित भएर लागौँ भने यो सरकारलाई जति लामो समयसम्म हामीले टिकाउन दियौँ यो गठबन्धन ठगबन्धन जेसुकै हामी भन्छौँ यो सरकारहरूलाई यो देश छेद विच्छेद हुँदै जान्छ हुन त भइ नै सकेको छ भूगोलको आकारमा मात्रै हामी बाँकी छौँ आकारकै कुरो गर्दाखेरि पनि सीमा मिचिएका विवादहरू धेरै छन् जहाँ सरकारको कुनै ध्यान जाँदैन गइरहेको अवस्था छैन त्यसको विवादको समाधान कसरी गर्न सकिन्छ त्यतातर्फ पनि कहिल्यै सरकारको चासो जागेको हामीले पाएका छैनौँ पाउँदैनौँ। त्यसकारण अहिले हामीले सोच बनाउनु पर्ने कुरा के हो भने यो सरकारलाई सकेसम्म चाँडो अपदस्थ गराउन सक्नुपर्ने अवस्था हो देश जोगाउनको लागि यो सरकारलाई कसरी हुन्छ हामीले हटाउन सक्नुपर्छ। त्यसका लागि नागरिकहरूको जागरण नागरिकहरूको सहभागिता सडकमा हुनुपर्ने अवस्था हो त्यो सडकमा नागरिकहरूलाई उतार्नको लागि यहाँहरूले जे जस्तो किसिमको एफोर्ट्सहरू जुन एउटा प्रयासहरू गरिराख्नु भएको छ त्यो वास्तवमा सराहनीय छ हामीले हेरिराखेका छौँ बेला बखत हामीले पनि सहयोग गर्न आउँछौँ यसरी नै अहिले आएको जस्तो किनभने देश साँच्चै नै अक्रान्त छ। म हिजो अस्ति यो जाहेरी दर्ता गर्ने क्रममा मलाई सहकारी पीडित साथीहरू त्यहाँ आउनुभयो उहाँहरूले रिक्वेस्ट गर्नुभयो कि होइन यो रतन पार्क यो बाटिकामा जानु पऱ्यो तपाईँहरू जतिको मान्छेले हामीलाई हेरिदिनु पऱ्यो एकपटक हामी कानुनी क्षेत्रबाट पनि विमुख भएका छौँ उपचार केही पाइसकेको अवस्था छैन राज्यविहीन अवस्था जस्तो हामीलाई फिल भएको छ आज कैयौँ दिन भइसक्यो पाल टाँगेर त्यो बाटोमा यो बर्सातको बेलामा लामखुट्टेसित लड्दै मुसा के छ अब त्यहाँ राति के हुन्छ त्यो सामान्य असामान्य अवस्थामा मान्छेहरू त्यहाँ बसिराखेको अवस्था हामीले देख्यौँ हामी हिँडेरै मण्डलाबाट त्यहाँ पुग्यौँ पुगिसकेपछि त्यो बेहाल त्यो व्यथिति त्यो वास्तवमा जनावरहरूले पनि त्यो अवस्था भोगेको हुँदैन घरपालुवा जमा जनावरहरू
त्यो हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यो व्यवस्था अवस्था भोगिराख्नु भएको छ। र मलाई लाग्यो हुन त कानुनको उपचारको खोजी उहाँहरूले गरिसक्नु भएको होला। मैले एक दुईजना जिम्मेवार साथीहरूलाई सोद्धाखेरि खासै हामीले त्यस्तो उपचारतर्फ गएको पनि छैनौँ र त्यस्तो सहयोग पाएको पनि छैनौँ र तपाईँहरूको अभियानबाट जे गर्न सकिन्छ भनेर उहाँहरूले त्यो आवेदन हामीलाई गर्नुभयो। अनि मैले भने हामीले गर्न सक्ने अवस्था छ पक्कै पनि भने हामी यसै त लडिराखेका छौँ भने तपाईँहरूको विषयमा तपाईँहरूको हक अधिकारको लागि हामी नलड्ने भन्ने कुरै आएन। अब हामीले हेर्नुपर्ने कागजातहरू के छ सबै हामीलाई प्रड्युस गर्नुहोस् मैले भनिराखेकै छु। र मैले के देखेँ त्यहाँनिर भने राज्यले हो सहकारी कानुन बमोजिम सहकारी संस्थाहरू संस्थापन भए, मान्छेहरूले आफ्नो निक्षेप त्यहाँ जम्मा गरे, सबै कुराहरू भयो, यसलाई सुनियोजित ढङ्गले यसलाई लुटिएको छ। ककसले लुट्यो तपाईँ हामी सबैलाई थाहा छ, लुट्ने मान्छेहरू होइन, मलाई लुटेको भन्नु मिल्दैन, मलाई कानुन लाग्दैन भन्दै हिँडिराखेका छन्। अनि होइन तैँले यसो भन्न पाउँदैनछ भने समितिहरू पनि बनिराखेको छ, त्यो समितिहरूले के गर्छन् हेर्न बाँकी छ। तर राज्यको संवेदनहीनता मैले यहाँनिर जोड्न खोजेँ साथीहरू, त्यत्रोजना मान्छेहरू जसले करोडौँ रुपियाँ ब्याङ्कमा सहकारीमा राखेको छ, आफ्ना परिवारका प्रियजनहरू बिरामी छँदाखेरि उपचार खर्च निकाल्न नसकेर प्रियजनहरू गुमाउनु परेको छ, राज्य त्यस्तो विषयमा पनि संवेदनहीन बनेको छ। के यो राज्यले ती ठगहरू जसलाई कानुनको कारवाहीमा ल्याएर पछि उनीहरूबाट पैसा असुल हुने गर्ने गरेर पनि राज्यको केही कोषबाट कुनै अस्थायी व्यवस्थापन त गर्न सक्थ्यो होला नि उपचार आदि गर्नको लागि, त्यो पनि गर्न सकेको पाइएन, राज्यले त्यतातर्फ पनि कुनै ध्यान दिएको देखिएन। त्यसकारण त्यो समस्यातर्फ पनि अब हामीले अभियानको तर्फबाट के प्रयास के सहयोग गर्न सक्छौँ हामी हेर्दैछौँ। तपाईँहरूको अगाडि पनि मैले यो राखेँ, साँच्चै नै सहकारी पीडित साथीहरूको समस्या असाध्य भयावह छ। ती साथीहरूलाई पनि हामीहरूको जुनसुकै पनि किसिमको कार्यक्रमहरूमा सहभागी गराउने प्रयासहरू गर्नुपर्छ, हामीले सहकार्यका लागि वास्तवमा बोलाउनुपर्छ उहाँहरूलाई। अब मैले यहाँहरूलाई अहिले जाँदा जाँदै के मात्र निवेदन गरौँ भने हामीसित अरू विकल्प नै छैन कि यही बिग्रेको विकृत भ्रष्ट माफिया नियन्त्रित सरकारसँग लाइमिलो गरेर यिनीहरूले जस्ता जस्ता मान्छेहरू जसरी खुवाएर पिलाएर पालेका छन् त्यही मान्छेहरूको पछाडि लाग्नु पऱ्यो। त्यो पछाडि लाग्ने त्यस्तो किसिमको नैतिकता तपाईँहरूसित होइन, छैन, हामीहरूसित पनि होइन। त्यसकारण हामी यो पृथकताबाट यिनीहरूलाई हटाउनुपर्छ भनेर लडिराखेका छौँ। यसको प्रतिबद्धतामा हामीहरू जुटौँ, हामीहरू सबै नेपाली नागरिकहरूलाई यसको आह्वान गरौँ। कसरी सकिन्छ? घर घरमा भेटेर सकिन्छ वा कुनै काम कुराहरूमा जाँदाखेरि भेटेर सकिन्छ। सबै कुराहरूलाई नथाकेर व्यक्तिगत रूपमा भए पनि हामीले यसको सञ्चार यसको रिक्वेस्ट गर्नुपर्ने अवस्था छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। त्यसकारण ताकि सबैमा जागरण आओस् र यसको उपायको खोजीका लागि सडक मात्रै उपाय हो भनेर नागरिकहरू सडकमा निस्कन सकुन्, त्यति बेला वास्तवमा यसले सार्थकता पाउनेछ। तपाईँ हामीहरू सहकारीमा जुट्दै रहौँ, हामीहरू आफ्नो तर्फबाट कुनै पनि यो अहिलेको शासन सत्ता विरोधी काम कुराहरूको सन्दर्भलाई लिएर हामीले कानुन बमोजिम जे जस्तो किसिमको लडाइँ लडेका हामीले भोलि साथीले भन्नुभएको छ 12:12 हाम्रो आन्दोलनको सुरुवात हुनेछ। तर अचम्म लाग्छ होला 12:12 किन भनिरहेका छन् होला। यो देशका 12 लुटेराहरूलाई 12 निमित्त 12 युवाहरू र 12 जनताहरू मिलेर यो देशलाई 12 सुख शान्ति र समृद्ध बनाउनुको निमित्त भोलि 12:12 कार्यक्रम गरेर यी भ्रष्टहरूको 12 निमित्त आज हामीले 12:12 अवधारणा ल्याएका छौँ। यो हाम्रो धेरै माध्यमबाट धेरै मान्छेसँग भनेर बुझेर सल्लाह लिएर चाहिँ यो 12:12 चाहिँ एकदम राम्रो शुभ साइत छ है भनेर धेरैले सल्लाह दिनुभएको छ। त्यसै अनुरूप 12:12 हाम्रो भोलिको कार्यक्रम सुरुवात हुँदैछ। धेरै साथीहरूले विभिन्न कुरा राखिरहनु भएको छ। अब निरन्तर आज हाम्रो आन्दोलन भोलिको आन्दोलन 21 दिनमा जाँदैछ। निरन्तर 21 दिनसम्म आन्दोलन गरिरहेका छौँ। तपाईँलाई लाग्छ होला, साथीहरू सुन्नुभएको छ होला, नागरिकले पनि भन्नुहुन्छ होला, निरन्तर सडकमा आन्दोलन गरे गरै छौ तिमीहरू, कहाँबाट आएको छौ, किन आन्दोलन गरेका छौ, आन्दोलन गरेर के चाहिँ पाएको छौ भनेर प्रश्न गरिरहेका छन् होला। यस साथीहरूले भन्नुभएको छ हाम्रो यो आज 20 दिनको आन्दोलनसम्म आइरहँदा यो सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ।
पाँच वर्षको हत्यात खारेज गर्छु भनेर बिहान मात्र मैले अघि आउँदै गर्दा पाँच वर्षको हत्यात खारेज गर्छौ है युवा हो, तिमीहरू हाम्रा सात पुत्र नउडाऊ, तिमीहरू बालवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्। तर हामीले फेरि के भनेका छौँ भने साथी हो, यो हाम्रो आंशिक जित हो। पाँच वर्षको हत्यात खारेज हुँदैमा भ्रष्टाचारलाई कारवाही हुने हो त? पाँच वर्षको हत्यात खारेज हुँदैमा यी मन्त्रीमण्डलमा रहेका जो भ्रष्टाचारीहरू छन् तुरुन्तै आजको आज जेल जाने हो त? होइन नि। यसर्थ पाँच वर्षको हत्यात खारेज हुँदा बित्तिकै यी नागरिक सडकमा आएका नागरिकहरू घरमा गएर आनन्दले सुत्छन् कि भन्ने जुन भ्रम पालेका छौँ, केपी ओली ज्यू यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी चुपचाप लागेर बस्नेवाला छैनौँ, हामी तपाईँलाई आनन्दको निद्रामा र आनन्दले सुत्न दिनेवाला छैनौँ। हामी बालुवाटारमा आनन्दले होइन मजाले कुर्लिनेछौँ, उही सिंहदरबारमा मजाले कुर्लिनेछौँ, उही संसद भवनमा मजाले कुर्लिनेछौँ, जबसम्म यो देशका भ्रष्टाचारीहरू तत्कालै जेल जाँदैनन्, जबसम्म राष्ट्रको ढुकुटीमा आउनुपर्ने पैसा तत्कालै असुल हुँदैन। यो हाम्रो यहाँबाट माग होइन, नागरिकको घर घरबाट माग उठिरहेको छ। जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नियमन गर्ने र कारवाही गर्ने भनेर खडा गरिएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान उसले गर्छ के थाहा छ? उसले कारवाही गर्ने होइन, उसले चाहिँ नियमन गर्ने होइन, नियन्त्रण गर्ने होइन, उसले चाहिँ झन् भ्रष्टाचारी होइन भन्दा क्लिन चिट का दिने काम गरिरहेको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त प्रमुख आयुक्त को छ? प्रेम राई। उनी को हुन्? नेकपा एमाले अथवा चाहिँ एमाले खटाएका एउटा दूत भनौँ, एउटा कार्यकर्ता भनौँ। मान्नुहोस् गिरिबन्धु टी स्टेट प्रकरणको अख्तियारमा फाइल गयो अरे, एमालेसँग जोडिएका काङ्ग्रेससँग जोडिएका विभिन्न फाइलहरू अख्तियारमा गयो अरे, अनि के प्रेम राईले ती व्यक्तिको विरुद्धमा एक्सन लिन सक्छन् त? सक्दै सक्दैनन्। यसर्थ हामीले निरन्तर के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान खारेज हुनुपर्छ। हामीले पाँच वर्षको हत्यात त यिनीहरूले एउटा जुन किसिमले प्रपञ्च गरेर पाँच वर्षभन्दा अगाडिका सबै भ्रष्टाचारका काण्डलाई लुकाउने प्रयत्न गरेका थिए, यो लुकाउन पाउँदैनौँ भन्दा हामी सडकमा आएका हौ। तर हाम्रो अन्तर्गत उद्देश्य के हो भने अख्तियार दुरुपयोग अनुसन्धान तत्काल खारेज हुनुपर्छ, स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान राजनीतिक कार्यकर्ता भर्ती गर्ने अखडा होइन, यहाँ स्वतन्त्र नागरिक जानुपर्छ, जसले आजसम्म जो जो सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरिरहेका छन् तिनलाई कठालो समातेर तत्काल जेल लैजाने ल्याकत राखोस्, हिम्मत राखोस्, त्यस्ता व्यक्ति मात्र अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र हामीले फेरि के भनिरहेका छौँ भने माग सरकारले गरिरहेका छैनौँ, किनभने यो सरकारलाई सरकार मानिरहेका छैनौँ। सरकार किन मानिरहेका छैनौँ भने सरकार हुनलाई तिनवटा कुरा चाहिन्छ, सरकार भनेको के हो त्यसको जवाब दिनुपर्छ, सरकार कसको लागि त्यसको जवाब दिनुपर्छ, र सरकार किन कस आज नागरिकले सरकार भएको अनुमति प्राप्त गरेका छन् कि छैनन्। यदि अनुमति छैन भने यो सरकार सरकार होइन भनेर हाम्रो स्पष्ट अडान छ। र सँगसँगै हाम्रो भोलि 12 बजेर 12 मिनटको आन्दोलनमा विशेष गरी पछिल्लो समयमा विभिन्न ठाउँबाट नागरिकले आवाजहरू उठाउने क्रममा भनिरहेका छन् गणतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता हो। हिजो यी भ्रष्टाचारीहरूले देश लुटिरहेका छन्, यी भ्रष्टाचारले तिम्रा कार्यकर्तालाई मात्र पोस्नको निमित्त नागरिकलाई थाउनमा सुताउने काम गरेका छौ, नागरिक देशमा बस्न सक्ने अवस्थाको सुनिश्चित भएको छैन भनेर यिनीहरूलाई तिमीले गलत गरेका छौ है ओलीज्यू, तिमीले गलत गरेका छौ है शेरबहादुर देऊ भन् देउबाज्यू भनेर टुडे खेलमा स्वतन्त्र तरिकाले आवाज उठाइरहँदा आज के गरे बिचरा? स्क्रिनिङ गरी गरी छानी छानी भिडियो हेरी हेरी पक्राउ गर्ने दुस्यास गरिएका छन्। रमेश लेखकज्यूलाई पनि हामी यहाँबाट खबरदारी गरिरहेका छौँ र सँगसँगै स्ट्याटस लेखेकै भरमा पनि कैयौँ साथीहरूलाई आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहेकै भरमा पनि उनीहरूलाई पक्राउ गरिएको छ। खासमा त पक्राउ गर्नुपर्ने सबैभन्दा पहिलो पात्र केपी ओलीज्यू, जो गिरिबन्धु टी स्टेटमा, जो सुनकाण्डमा, जो ललिता निवास प्रकरणमा, जो एथियोपनी काण्डमा, जो पशुपतिको जलहरी काण्डमा, यस्ता कैयौँ भ्रष्टाचारको काण्डमा संलग्न भएका छन्, सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो प्रचण्ड र तेस्रो शेरबहादुर देव, तेस्रो शेरबहादुर देवबाट तेस्रो प्रचण्ड भनेका छौँ। तर पक्राउ कडाई गरिँदैछ, जसले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन् तिनै सामान्य नागरिकलाई पक्राउ गर्ने खोजिएको छ। अन्त त्यो मात्र हो र साथी हो, मलाई सबभन्दा दुःख लाग्यो, मैले हिजो एउटा न्युज सुनेको थिएँ, एउटा व्यक्ति गोपी हाम्रो गोपी कृष्ण जैसी भन्ने व्यक्ति जो अस्ति चाहिँ टुडी खेलमा आएर एउटा आवाज राख्नुभएको थियो, विद्रोह गर्नुभएको थियो, उहाँ बिचरा टुडी खेलको सांस्कृतिक पर्वमा गइरहनु भएको थियो, उहाँ भोलि सम्भवतः भोलि होला उहाँको
एउटा कुनै खाडी जाने टिकट छ, खाडीको लागि उड्नको लागि तयार भएर एकचोटि जानु त सांस्कृतिक पर्वमा के रहेछ भन्न उहाँ जानु खोज्नु भएको रहेछ रमाइलोको निमित्त। तर त्यहाँ आफ्नो अगाडि ती भ्रष्टाचारहरूको अनुहार देखिरहँदा उहाँको मनले थाम्न सकिन्छ वा मैले सोधेको थिएँ उहाँ किन नारा गर्नुभयो भन्दा प्री प्लानिङ केही पनि होइन, जब आफ्नो अगाडि यो देशलाई लुटिरहेका मान्छेलाई देखे मेरो मन थाम्न सकेन हजुर मैले यिनको प्रतिकार गरेको हो भन्दा तत्कालै प्रतिकार गरिरहँदा आज त एक प्रकारले यो सरकारले देशमा बस्ने सम्भावना दिएकै छैन। नागरिकहरूलाई रोजगार दिन जाँदा फेरि रोजगार प्राप्त गर्न जाँदा फेरि आफ्नै कार्यकर्तामा बढेर जानुपर्छ, स्वतन्त्र नागरिकले कुनै एउटा कामै पाउँदैन कहीँ पनि, कुनै एउटा काम देऊ भन्न गइरहँदा सर्टिफिकेट हातमा हल्लाएर काम उनीहरूले काम पाउने अवस्था नै छैन। नेपालमा रोजगारको निमित्त खोलेका उद्योग कल कारखाना सबै बन्द गरिसकेका छन् अनि बिचरा आफ्नो घर परिवार पाल्नको निमित्त आफ्नो जीवन गुजारा गर्नको निमित्त नेपालमा बस्न सकिनँ म खाडी भए पनि साहुसँग 2-3 लाख ऋण काटेर भए पनि खाडी भए पनि जान्छु भनेर एउटा नागरिक गोपीराम जैसी एउटा नागरिक बिचरा यो सत्तासँग सत्ताको जुन निकृष्ट व्यवहार छ त्योसँग विरोध गरिरहँदा प्रतिकार गरिरहँदा उनलाई त परिवार पनि पाल्न पाउँदैनस् तैँले र आफ्नो गुजारा पनि गर्न पाउँदैनस् भन्दा आज बन्धक बनाइएको छ। हामी यहाँबाट जोरदार माग गर्न चाहन्छौँ विशेष गरी भोलि टिकट भएको मान्छे जो मान्छे नेपालमा त बस्न दिएनौ ऊ आफ्नो जिन्दगी बिताउनुको निमित्त आफ्नो परिवार पाल्नुको निमित्त खाडी मुलुकमा जान खोजिरहेको छ उसलाई अहिले बन्धक बनाइएको छ। बन्धक बनाउने पात्र ती नागरिक होइनन्, बन्धक बनाउने पात्र त अहिलेको मन्त्रीमण्डलमा बन्धक बनाउने पात्र आर्जु राणा हो, बन्धक बनाउने पात्र दीपक खड्का हुन्, बन्धक बनाउने पात्र सरोज सिंह भण्डारी हुन्, बन्धक बनाउने पात्र केपी ओली, बन्धक बनाउने पात्र शेरबहादुर देउवा, बन्धक बनाउने पात्र प्रचण्ड, यस्ता कैयौँ भ्रष्टाचारको लिस्ट हुँदाहुँदै आज बन्धक गोपी राम जैसीजुला बनाइएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ, तत्काल रिहा गर्नुपर्छ। यदि उनको भोलि फ्लाइट मिस भयो भने भोलि बिहान हजारौँ नागरिकहरू यो देशमा विद्रोह गर्नेछन्। ठिक छ, फिस मिस त भयो, के तिमीले रोजगार दिन सक्छौ? उनी 25 दिनसम्म अनुसन्धान बसिरहँदा 25 दिन पश्चात निस्के भने देशमा रोजगार दिन सक्छौ? त्यो 2-3 लाख रुपियाँ जुन साहुसँग ऋण मागेर आफ्नो खाडीको निमित्त भिजा लगाइरहेका थिए त्यो 2-3 लाख रुपियाँ तिर्दिन सक्छौ? यो हाम्रो यहाँबाट प्रश्न छ र हामी भनिरहेका छौँ। आज हामीलाई विभिन्न माध्यमबाट प्रश्न के अरे हामीलाई सम्पर्क आइरहेका छन्, फोन आइरहन्छन् साथीहरू हो। आज यो सर्वसत्तावाद एउटा निरङ्कुश हुन त उहाँले भन्नुभएको छ, निरङ्कुश पनि नगर्नु, निरङ्कुश राम्रो शब्द हो। यो भ्रष्टाचारको अखडा भएको सत्ताले सबैभन्दा धेरै तपाईँहरूलाई खोज्दैछ, पक्राउ गर्न खोज्दैछ। तपाईँहरूले गर्दा यो सरकारको खुट्टा हल्लिएको छ, कमजोर भएको छ, रातभरि सुत्न सकेका छैनन्। तसर्थ तपाईँहरूलाई जुनसुकै बखत पनि यो सरकारले तपाईँको हातमा हत्कडी हाल्न सक्छ भनेर बारम्बार हाम्रा शुभचिन्तक साथीहरूले भन्नुहुनु भएको छ। म यहाँ सबैबाट नागरिकहरूलाई मेरो हाम्रो तर्फबाट अनुरोध गर्न चाहन्छौँ, हामीलाई पक्राउ गरिन सक्छ, हाम्रो हातमा हत्कडी हालिन पनि सक्छ, हामीलाई अनगिन्ती हुने नहुने मुद्दा लगाएर हामीलाई जिन्दगीभर जेल सडाउनु पनि सकिन्छ, बेपत्ता पार्न पनि सकिन्छ, अर्थात् चाहिँ कुनै समयसम्म केही समयसम्म जेल बसाल्न पनि सकिन्छ। तर म यी सबै नागरिकहरूलाई आग्रह गरिरहेको छु, यो आन्दोलन कुनै एउटा व्यक्तिको आन्दोलन होइन साथी हो, यो अब नेपाल बोल्छ भनेको अब नेपाल बोल्नै पर्छ। अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ, बन्दुक बोल्छ, गोली बोल्छ, हरेक मन मनमा भएका विद्रोह बोल्छन्, हरेक भान्सा कोठाबाट आमा बोल्छिन्, बुहारी बोल्छिन्, बुवा बोल्छन्, छोरा बोल्छन्, नाति बोल्छन्, हजुरबा बोल्छन्, हजुरआमा बोल्छन्, सबैजना बोल्नुपर्छ भनेर हिँडेका छौँ। हामी यदि पक्राउ गरेर हामीलाई हिरासत राखिए पनि यो आन्दोलन कृपया नरोकिदिनु होला, म समग्र नागरिकलाई अनुरोध गरिरहेको छु। यो आन्दोलन रोकिनु भनेको तपाईँको सपना माथिको कुठाराघात हो, यो आन्दोलन रोकिनु भनेको यसै गरी यो भ्रष्टाचारीहरूले यसै गरी यो तस्कर अपराधीहरूको चङ्गुलमा यो देश फसिरहनु हो। यसर्थ म आग्रह गरिरहेको छु, कृपया नेपाली नागरिकहरू म मरेको लास भनेर नबस्नुहोस्, जिउँदो लास भनेर नबस्नुहोस्। म जिउँदो लास होइन, म जिउँदो छु भनेर अब तपाईँले प्रमाणित गर्ने बेला आएको छ। हाम्रो हातमा हतकडी लगाइरहँदा पनि यदि बाहिरको नागरिकको आन्दोलन सेलायो भने हामीले सोच्नेछौँ यो देशको माया त हामीलाई मात्र रहेछ साथी हो, यो देशमा त हामी मात्र लडेका रहेछौँ, यो देशको चिन्तन त हामीलाई मात्र रहेछ। यो चिन्तन लिएर हामीलाई डिमोटिभ नपारिदिनु होला कुनै पनि नागरिकहरूले, हामीलाई लागोस् कि यो देशको माया त सबै 2.91 करोड जनतालाई रहेछ भन्ने। हामीभित्र जेलमा बसिरहँदा हाम्रो हातमा हतकडी लगाइरहँदा अर्थात् हाम्रो छातीमा गोली बर्सिरहँदा
पनि त्यो किसिमको दृढ विश्वास र निश्चय सहित हामी अगाडि बढ्न पाइयोस्। हामी यो आशा भरोसा आम नागरिक माझ राख्न चाहन्छौँ। कृपया कति पनि नहडबडाइकन नडराइकन निरन्तर आठ भरोसा र विश्वासको साथमा एउटा साहसको साथमा एउटा मात्र साहस देश बन्नुपर्छ, देश समृद्ध बन्नुपर्छ, सुशासन कायम हुनुपर्छ, उत्पादन बढ्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ। यसै गरी एउटा नागरिकहरू 2-3 लाख रुपियाँ ऋण तिरेर ऋण काटेर विदेश जान बाध्य नहुनुहोस्। सबै नागरिकहरूको भविष्य यही सुनिश्चित हुनुपर्छ भनेर यो आन्दोलन गरिरहेका छौँ। म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, 12:12 यो सत्तालाई 12 बजाउनुको निमित्त भोलि माइती घरमा सबै नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हस्त, यति भन्दै यो कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद मित्रहरू, हाम्रो आदरणीय, हाम्रो अग्रज, हाम्रो ध्रुवलाल श्रेष्ठ सर, दिनेश खनाल दाई लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो आन्दोलन के हो, के कालाई हो, किन गर्दैछौँ, हामीलाई यहाँ किन आउन पर्यो भन्ने कुराहरूमा म जनतालाई केही सूचना दिनुपर्ने भएको हुनाले हामी आएका छौँ। हामीलाई विभिन्न तरिकाले मान्छेहरूले अनेक तरिकाले भनिरहेका छन्, त्यसको बारेमा नि म केही जवाब दिनेछु। पहिला सुरु हामी को हौ भन्दाखेरि, नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवारभन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, चाहे कोरोना होस्, चाहे कुनै पनि समयमा सरकारले सक्दिन सक्दिन भन्दा पनि हामी गर्न सक्छौँ भनेर नेपालको विज्ञान, नेपालको शिक्षा, नेपालको स्वास्थ्य, हरेक कामहरू गरेर गाउँ गाउँ 700 भन्दा धेरै शिविर गरेर नेपालको रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, पाइले गाडी चलाउने लगायत नेपालको कृषि क्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा बनाउला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि, अहिले तत्काल विभिन्न टिमहरू मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न त्यो पुराना तथा नयाँ शक्तिहरू मिलेर हामीले अब बोल्छ नेपाल, अब बन्छ नेपाल भनेर नेपाली जनतालाई गाउँ गाउँबाट उठाउने, गाउँ गाउँबाट जुटाउने र जुन नेपाल सरकारले विगत लामो समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घन्टा सत्ताको खेल खेल्ने, 4-5 जना आफू ठुला बडा नेता मिल्ने र जनतालाई जहिले घुम्रामा राख्ने र जहिले सताइरहने, आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ, हरेक महिना हजारौँ युवाहरू विदेश जान बाध्य छन्, अहिले सहकारीले मात्रै 64-74 लाखभन्दा धेरैलाई पीडित बनाएको छ, वित्तीय संस्थाले, लघु वित्तले आज लाखौँ जनताहरू पीडित छन्, हरेक 4-5 वटा घरमा एउटा घर आज बन्दकीमा राखेर आज छोरो विदेश पठाउने, आज उद्योग कल कारखाना खोल्ने, आज किराना पसल खोल्ने, आज मकै पोलेर खानेहरू आज घरबार बेन बन्दै छन्। यसको विरुद्धमा न नेपाल सरकारलाई चासो छ, न केही मतलब छ, न केही उच्छ। त्यो कारणले गर्दाखेरि हे सरकार, तिमीहरू मात्र होइन, तिमीहरूलाई जसरी हिजो राडा राडा फालिस, हिजो राजा राजा फाल्यौ, आज तिमीहरू नयाँ राजा बनेर जुन जनतालाई बोल्न पनि नदिने, आज हाम्रो टुडी खेलमा बोल्दै गरेका साथीहरूलाई त्यहीँबाट समातेर लाने, एउटा फेसबुकको स्टाटस लेखेको भरमा हाम्रो 7 जना साथीहरू, सतीश, सन्तोष लगायतका साथीहरूलाई घरमा राति 3 बजे सुतिरहेको बेलामा गिरफ्तार गर्ने, आज हाम्रो स्टाटस लेखेकै भरमा आज हाम्रो धनगढीको साथीहरूलाई गिरफ्तार गर्ने, आज हाम्रो साथीहरूलाई सबैले एरेस्ट वारेन्टहरू दिने र संविधान सभामा गएर जनता बोल्न पाउनुपर्छ भन्दा उसलाई 14 दिनसम्म हिरासतमा राख्ने, जुन दम्भ, जुन अहङ्कार, जुन एउटा व्यतिथिको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ, ताना शाहको पनि अघि नै सरले भनिसक्नुभयो, माफियाबाट नियन्त्रित भ्रष्ट सरकार यस्तो सरकार बनाएका छौँ। एउटा अस्पतालमा जाँदा 1 वर्षसम्म अपरेसनको पाला हुँदैन, एउटा अस्पतालमा जाँदा सोर्स बिना उसले बेड पाउँदैन, उपचार पाउँदैन, एउटा सरकारी कार्यालयमा जाँदा एउटा घोष नदिकन उसले केही काम गर्न पाउँदैन, एउटा नेपाली नागरिकले यो देशमा केही गर्छु भन्दा लोन पाउँदैन, तिमीहरू विदेश जान्छु भन्दा आज लोनकै व्यवस्था गरिरहस् र 12 महिना
24 घण्टा आफू लडे जस्तो गर्ने, जनता लडाउने, आफूले अरबौँ अरबौँ भ्रष्टाचार गर्ने, साँच्ची तपाईँले हान्दिएको हो मैले खाइदिएको भन्ने, तर जनताहरू आज गाँस बाँस कपासका लागि यो देशमा भविष्य नदेखेर भर्खरै बिहा भएका साथीहरू दुबई कतार जान बाध्य पर्ने, भर्खरै भर्खरै छोरो जन्मिएकालाई छोरा खेलाउनु पर्ने उमेरमा आज विदेशिनु पर्ने, आज भर्खरै बिहा भएका बुढाबुढीहरूलाई आज भन्न त एउटा सामाजिक एउटा व्यतिथिकमा अगाडि बढाउने घर बस्ने एउटा अवसर नदिने, जुन हामी जन्मेदेखि यही लडाको यही प्रपञ्च मात्रै भइरहेको छ। कहिले खोला बेचे भनेर सुन्या छ, कहिले युवा बेचे भनेर सुन्या छ, कहिले भन्न त अब हरेक कुरामा चाहिँ खानी बेचे पानी बेचे हरेक कुराहरू चाहिँ होइन यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपालीलाई गरिखान नदिने जुन प्रपञ्च छ, यसका विरुद्धमा जुन 5 वर्ष अज्ञातको विरुद्धमा आज हाम्रो आवाज सुनेर जुन सरकारले नगर्ने भएको छ, 22 अर्ब विद्युत रकम उठाउनै पर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ, बिस्तारै उठाउने प्रयास गर्दैछ। हिजो नेपालमा रकेट उड्दैन भन्थे उडाएको हो, हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे बनाएको हो, कोरोनामा अमेरिकाले सकेन इटालीले सकेन भन्थे हामीले यहाँ सकेर देखाएको हो, अहिले पनि नेपाललाई नेपालमा नेता लगन्न सकिन्न सक्दैन भन्छन् तर सक्छौँ। हामीलाई आत्मविश्वास छ, नेपाली जनताको साथ चाहेको छ, नेपाली जनताको एकता चाहेको छ, यो यिनीहरूलाई लखेट्न सक्छौँ र आज पनि करोडौँ जनताहरूले यो देश बन्दैन बनाउन सकिन्न भन्छन्, होइन यो देश बन्छ हामीले बनाउन सकिन्छ, नेपालकै स्रोतहरू सदुपयोग गरेर नेपालकै जनशक्तिहरूलाई सदुपयोग गरेर नेपालकै सबै कुरा सदुपयोग गरेर कोही नेपालीलाई विदेश जान नपर्ने बाध्यात्मक स्थितिबाट हटाउन सक्छौँ, नेपालको हरेक नेपालीलाई यहीँ बसेर रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्न सक्छौँ, सहकारी पीडित लघुवित्त पीडित ब्याङ्किङ पीडितहरू जति पनि छन् सबै समस्याको मुख्य कारण पैसा नहुनु हो, अभाव हो, यो अभावलाई परिपूर्ति गर्न सक्छौँ। नेपालमै हरेक गाउँ 300 रोजगार भनेर हिँडिरहेको छौँ, हरेक एउटा 300 रोजगार दिएर 21 लाखभन्दा धेरैलाई यही रोजगार सिर्जना गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यी भ्रष्टहरूलाई कारवाही गरेर यिनीहरूलाई सुरुङभित्र राखेर यिनीहरूका सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई लगेट्न पनि सक्छौँ र यही भित्र राखेर यिनीहरूलाई श्रम शिविरमा पठाउन पनि सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। हामी एक्लै छैनौँ, हामीलाई विभिन्न कलाकारहरू योगेश्वर अमाते निखिल दाईदेखि विभिन्न भन्न वरिष्ठ अधिवक्ताहरू युवराज संग्रोलादेखि हाम्रो ध्रुवलालदेखि हाम्रा प्रोफेसरहरू दिनेश दाईदेखि लिएर दिनेश उप्रेतीदेखि लिएर विभिन्न हरेकजनाको साथ छ, बुद्धिजीवीको साथ छ। यो आन्दोलन हाम्रा लागि गरेको होइन, भोलि 12 बजे कहाँ आउने किन आउने भन्दाखेरि यति हजुरहरू यो देशमा भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, सहकारी पीडितहरूले न्याय चाहनुहुन्छ, किसानहरूले उनीहरूको उत्पादन किन्दियोस् भन्ने चाहनुहुन्छ, नेपालमा रहेका मजदुर श्रमिकहरूले यो देशमै गरिखाने एउटा वातावरण चाहनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ, विदेशमा रहेका जति पनि युवाहरू छन् उनीहरूले मताधिकार पाउनुपर्छ भन्ने चाहनुहुन्छ, यो देश बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ भने सम्पूर्ण जनाहरू भोलि 12 बजेर 12 बज्दाखेरि माइतीघर मण्डलमा आइदिनु होला, पर्सि 3 बजे शान्ति पाटिकादेखि हाम्रो विरोध आन्दोलन छ, त्यसपछि हाम्रो पर्सि नै सोमबार हाम्रो पूर्व झापामा आन्दोलन छ, भोलि काम्नु मात्र होइन पोखराको महेन्द्र पुल, चितवनको 24 कोटे, बुटवलको 14 लगायत देशका हरेक 77 जिल्लाहरूमा आवाज उठाइदिनु होला, गाउँ गाउँबाट उठ्ने बेला भएको छ, बस्ती बस्तीबाट उठ्ने बेला भएको छ, 1 महिना मात्र हामीले यो विद्रोह ढिला गऱ्यौँ भने 1 लाख युवा विदेशी नै छन्, 1 वर्ष ढिला गऱ्यौँ भने 12 लाख युवाहरू विदेशी नै छन्, हजारौँ जनता युवाहरूले विदेशमा ज्यान गुमाउनेछन्, कोही विदेशमा पीडित छन्, कोही यो देशमा पीडित छन्, हरेक नेपाली पीडित छ, आज यो देशका व्यापारी उद्यमी किसान मजदुर डक्टर इन्जिनियर वकिल हरेक वर्ग पीडित छ, सिर्फ नेता र वरिपरि बसेर चाकडीबाजहरू मात्र होइन बाँचिएका छन्, अरू सबैलाई बाँच्न नसक्ने अवस्था छ, यिनीहरूलाई लखेट्न सकिन्छ, यिनीहरूबाट यो देशलाई भ्रष्टाचार मुक्त
काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाउन सकिन्छ, जनताहरूलाई लुटाएका फुटाएका जनतालाई जोड्न सकिन्छ, नेपाललाई संसारकै गुरु राष्ट्रको रूपमा, संसारकै खुसी देशको रूपमा, संसारकै धनी देशको रूपमा सजाउन सकिन्छ। हामी संसारको कोही भन्दा कम छैन, हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। जनतालाई जहिले भ्रममा राखिएको छ, जहिले अन्धकारमा राखिएको छ, सानो सानो आश्वासन देखेर दिएर जनताहरूलाई जुन लडाउने काम भएको छ, यसबाट हामीले मुक्ति दिलाउनु पर्छ। र एउटा विद्रोह आवश्यक छ, अत्यावश्यक छ, 84 भनेर हुँदैन। हेर बालेन, हेर घरको दाई, हेर गोपी दाई, हेर स्वतन्त्र पार्टीका, हेर अमरेश दाई लगायत सम्पूर्ण जति पनि जनताले आशा गरेका पात्रहरू छौ, हजुरहरू पनि आउनुहोस्, यो विद्रोहलाई साथ दिनुहोस्। हजुरहरू नै प्रधानमन्त्री बन्नुहोस्, हामीलाई आपत्ति छैन। सरले भनिसक्नुभयो उहाँलाई राजनीति गर्नु छैन, मलाई पनि राजनीति गर्ने हामीलाई इच्छा छैन। यो देश राम्रो होस्, यो देश राम्रो बनोस् भन्ने मात्रै इच्छा हो। र कसै कसैले हामीलाई परिचालित या विदेशीको केही लिएर भन्नुहुन्छ भने एउटा पनि प्रमाण देखाउनुहोस्। यिनीहरूको परिचालितबाट मुक्त बनाउनु खोजेको हो, विदेशी हस्तक्षेपबाट यो देशलाई स्वतन्त्रता दिन खोजेको हो। दुनियाँ जातको नाममा, पार्टीको नाममा लडाएका छन्, हामीले जुझाउन खोजेको हो। हामी परिचालित छौँ त सिर्फ नेपाल आमाबाट परिचालित छौँ, पशुपति नाथबाट परिचालित छौँ, गोरखनाथबाट परिचालित छौँ, यो देशको पुर्खाहरूबाट परिचालित छौँ भन्न चाहन्छु। र अहिलेसम्म कसैको पनि हामीले 700 धेरै शिविर गरेका छौँ, विज्ञानका कार्यक्रम, सुस्वास्थ्य कार्यक्रम गरेका छौँ, कोही विदेशीको 1 रुपियाँ लिएको छैन र भन्दै अहिले कुनै पनि जिन्दगीमा कुनै पनि दिनमा हामीले लिने छैनौँ। नेपाली जनता, युवाहरूलाई विश्वास गर्नुहोस्, विज्ञहरूलाई विश्वास गर्नुहोस्। यहाँ हामी मात्र छैनौँ, हामी पछाडि हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन्, हजारौँ विज्ञहरू हुनुहुन्छ, यो देशका माया गर्ने हजारौँ नागरिकहरू हुनुहुन्छ। देश बाहिरबाट पनि यो देशभित्रका साथीहरूलाई सुसूचित गर्नुहोस्, सुझाउनुहोस् अनि बुझाउनुहोस्, यो आन्दोलन आवश्यक छ, अत्यावश्यक छ। यति आन्दोलन भएन भने, यति विद्रोह गरेनौँ र यो देशलाई यिनीहरूबाट, भ्रष्टाचारीबाट मुक्त गर्न सकेनौँ भने यो देश नै रहला कि नरहला भन्ने अवस्था भइसक्यो। त्यही भएर गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो भ्रष्टहरूलाई लगेटौँ, सुशासन कायम गरौँ, जनता मिलौँ र यो भ्रष्टहरूको जुन बिगबिगी छ, सिन्डिकेट छ, तोडेर नेपालमा जनताको शासन स्थापना गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर निकोलस भुषाल। अब आफ्नो अनुसारमा धेरै देशहरूले नेताहरू आफैले कानुन बनाउने, उनीहरूले नै न्यायाधीशहरू नियुक्त गर्ने, अनि न्यायाधीशहरूले नीतिगत निर्णयमा नेताको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर संविधानमा लेखिएको भएको हुनाले नेतालाई यिनको पेसा यही हो, त्यसैले नीतिगत निर्णयमा भ्रष्टाचार भनेर जेल हाल्नुहुन्न भन्ने फैसला न्यायाधीशले गर्दिने, अनि न्यायाधीशलाई पनि रेगुलर कोर्टमा मुद्दा नचल्ने संविधान नेताहरूले बनाइदिने। यस्तो क्रम अति भएपछि संसारभरि भ्रष्ट नेताहरूको यो कुकृत्य बढ्न थालेपछि संयुक्त राष्ट्रसङ्घले एउटा कानुन ल्यायो, एउटा महासन्धि ल्यायो, त्यो गैर हदम्यादी कानुन विरुद्धको महासन्धि 1968 ल्याएको, यसलाई कन्भेन्सन अन नन एप्लिकेबिलिटी अफ स्ट्याचुटरी लिमिटेसन्स टु वर क्राइम्स एन्ड क्राइम्स अगेन्स्ट ह्युम्यानिटी। यो महासन्धिको विरुद्धमा अहिले 5 वर्ष हदम्याद जो राख्न खोजिएको छ, यो महासन्धिको विरुद्धमा छ। पहिला यो वार क्राइम्स र क्राइम एगेन्स्ट ह्युम्यानिटी हो नि त भनेर कसैले भन्छ भने, अहिलेको भ्रष्टाचारको मुख्य विषय वार क्राइमसँग जोडिएको छ। युद्ध अपराधमा अहिले पनि यी केही नेताहरूलाई सजाय हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। त्यहाँ बाल सैनिक प्रयोग गरिएको मुद्दा पनि छ, यो अन्तर्राष्ट्रियकरण हुन खोजिरहेको छ। यसैले नेपालको भ्रष्टाचार अहिलेको सन्दर्भमा चाहिँ वर क्राइम र
र क्राइम अगेन्स्ट ह्युमानिटीसँग पनि जोडिएको छ। नेपालको जात प्रथा पनि त्यो क्राइम अगेन्स्ट ह्युमानिटी नै हो। अघि पुण्य सरले कस्तो राम्रोसँग बताउनु भयो कि बलात्कार गर्नेले त एउटा व्यक्ति विरुद्ध मात्र गर्छ, म सम्झिरहेको छु बाणगङ्गामा आफ्नो बच्चालाई पोषणयुक्त खाना खुवाउन नसकेको, रक्त अल्पताले दुध पनि नआएको कारणले भर्खरै जन्मिएको बच्चालाई सँगै लिएर हाम फालेर मर्ने आमाको कथा लेखेको थिएँ मैले त्यति बेला एउटा राष्ट्रिय दैनिकमा लेख। यही एउटा राजधानी मोटरसाइकल वर्कसप भन्ने थियो, त्यहाँ काम गर्ने एकजना युवाले यस्तो भ्रष्ट नेताहरूको नागरिक भएर बाँच्नुभन्दा मर्छु भनेर सुसाइड नोट लेखेर आत्महत्या गर्नुभयो। लेख लेखेको थिएँ मैले त्यो विषयमा पनि। भ्रष्टाचारको कारणले गरिबी बढ्छ, गरिबीको कारणले अनि अहिले आत्महत्या अत्यन्त द्रुततर गतिमा बढ्ने देशमा नेपाल रहेको छ। यो क्राइम एगेन्स्ट ह्युमानिटी नै हो र यस्तो मुद्दाहरूमा यस्तो विषयमा हदम्याद हुँदैन भनेर अघि मैले बताएको कन्भेन्सन युनाइटेड नेसन्स कन्भेन्सनले भनेको छ। हामी अहिले 5 वर्षभित्रको हदम्यादको कुरा गरिरहेका छौँ। जति धेरै ठुला भ्रष्टाचारका अपराध हुन्छन् त्यति नै ढिलो मात्रै ती भ्रष्टाचारका प्रमाणहरू प्राप्त हुन्छन्। व्हाइट कलर क्राइम भनिने श्वेत गृही अपराध सङ्गठित रूपमा राज्य संरचना प्रयोग गरेर गरिने भ्रष्टाचारहरूका प्रमाण चाहिँ 20 वर्षपछि मात्रै खोतलिन्छन्, त्यति बेला मात्रै प्राप्त हुन्छन्। 5 वर्ष राखिएको किन हो भने 5 वर्ष त आवधिक निर्वाचनै मान्ने हो भने पनि त्यही 5 वर्षभित्रमा जति सल्टाउनुपर्छ सल्टाइहालिन्छ अनि त्यसपछि भ्रष्टाचारको मुद्दा त दर्तै नहुने भयो। अब संविधान हेर्नुहोस् तपाईँले, संविधान अहिलेको संविधानमै भ्रष्टाचार गरेर खाने यिनको पेसा हो, त्यसैले यिनले गरेको पेसा बमोजिमको निर्णयलाई भ्रष्टाचारको मुद्दा लगाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको सन्दर्भमा फैसला गर्यो। त्यसको संक्षिप्त रूप आयो, पूर्ण पाठ लेख्न न्यायाधीशहरूलाई गाह्रो भएर लेख्नु भएको छैन, लगभग अरू सबै त्यति बेलाका मुद्दाको फैसलाको पूर्ण पाठ आइसक्यो। अघि दीप बस्नाथज्यूको विषयमा सन्दर्भ आइरहेको थियो, त्यो चाहिँ अलिकति फरक सन्दर्भ छ है। दीप बस्नाथ एउटा यस्तो मान्छे जो मान्छे भूमि सुधार त्यत्रो वर्ष कर्मचारी हुँदा पनि भूमि सुधार मन्त्रालय अन्तर्गत उहाँ एक दिन पनि जागिर खानु भएन, एक दिन पनि, तर भूमि सुधार मन्त्रालयको सचिव भनेर उहाँलाई फैसला गरिदिएको छ। हेर्नुहोस् है, अब भूमि सुधार मन्त्रालयको भनेर गरेको छ है फैसलामा, अस्तिको संक्षिप्त पाठमा। अनि के भनेको छ भने निर्णय गरेको मन्त्री परिषदले, त्यो निर्णय भ्रष्टाचार जन्य हो, त्यो निर्णय गर्ने नेताहरूको काम चाहिँ नीतिगत निर्णय हो, जे गर्ने भनेर निर्णय गरेको छ त्यो भ्रष्टाचारै हो, अदालतले भनेको, विशेष अदालतले, त्यो भ्रष्टाचारै हो, त्यो निर्णय पनि भ्रष्टाचार जन्य हो, तर तिनको पेसा त्यस्तै गर्ने भएको हुनाले तिनलाई चाहिँ कारवाही गर्न मिलेन। अनि कारवाही कसलाई गर्ने भन्दा कर्मचारीलाई मात्रै, कर्मचारी जति सबैलाई कारवाही। त्यो जग्गा व्यक्तिका नाममा दिन मिल्छ भनेर टिप्पणी लेखेर सही गर्ने त्यति बेलाका कानुन उपसचिव कृष्ण गौतमज्यू अहिले न्यायाधीश हुनुहुन्छ। हेर्नुहोस्, म नामै सहित भन्छु नि, फेरि मलाई कुनै डर छैन। अर्को त्यहाँको जग्गा खाने कुमार रेग्मीज्यू सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ। तपाईँ हामी जनता हेरे हेरे, अब बहालवाला त हुनुहुन्थ्यो नि त होइन दीप बस्नाथज्यू? अनि संविधानले के भन्छ भने बहालवाला यस्ता यस्ता मान्छेलाई चाहिँ बहालमा रहँदाको अवस्थामा मुद्दा दायर गर्नु हुँदैन भनेर संविधानले भन्छ, तर त्यो पनि रोकिएन है, रोकिन चाहिँ उहाँको सवालमा पनि मैले रोकिनु पर्थ्यो इत्यादि भनेको होइन, तर हो के भने छानी छानी जसलाई मनपर्छ
त्यसलाई छोडिदिने, जो मन पर्दैन उसलाई भित्र हाल्ने, नेताकै विरुद्ध कसैले चाहिँ एक्सन लिन आँट्यो भने चाहिँ त्यसलाई हालिहाल्ने। संविधानको तपाईँले धारा 101 उपधारा 8 हेर्नुभयो भने यस धारा बमोजिम महाभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति, उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए यी पदाधिकारी महाभियोग लागेर पदमुक्त भयो भने मात्रै भ्रष्टाचार मात्रै गरेको रहेछ भने चाहिँ होइन। फेरि महाभियोग लागेर पदमुक्त भएको भए हेर्नुहोस्, महाभियोगहरू विभिन्न कारणले पनि लाग्छ। अब यसरी महाभियोग लागेर पदमुक्त भएको भए सङ्घीय कानुन बमोजिम कारवाही गर्न बाधा पर्ने छैन, गर्नुपर्छ भन्दैन संविधानले। फेरि कसैलाई गर्न मन लागिहाल्यो भने बाधा पर्दैन, पैसा सैसा लिएर मेलमिलाप भयो भने चाहिँ नगरे पनि हुन्छ भनेको हो यो संविधानले। यही भनेको छ, यो संविधान हामीले लेखेर यस्तो छ है भनेर भनेको होइन, उहाँहरूले लेख्नु भएको। अब तपाईँ जानुहोस्, मैले यस कारण भनेको अहिलेको संविधानले यी नेताको, यिनले नियुक्त गरेका संवैधानिक अङ्गका पदाधिकारी सबैको काम भ्रष्टाचार गरेर खाने पेसा बनाएका छन् यिनले, संविधानले यही भनेको छ। अस्ति विशेष अदालतको फैसलाले नेतालाई चाहिँ यिनले गरेको काम चाहिँ भ्रष्टाचारै हो, त्यही काम गरेको भएको हुनाले गर्नु भनेर आदेश दिने नेतालाई नगर्ने, कर्मचारीलाई चाहिँ जेल पठाउने भनेको त्यही। अब तपाईँले संविधानको धारा 239 उपधारा 2 हेर्नुभयो भने धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति महाभियोग बाहेक अरू कुनै पनि हिसाबले पदमुक्त हुन सक्दैन भनेको छ केही पदका मान्छेहरू। अघि पुनः सरले भन्नुभएको छ, नियुक्त भइसकेपछि प्रधान सेनापति समेत लगायत यस्तो व्यक्तिहरू पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश, सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न गराउन सकिनेछ, अनुसन्धान हुनेछ गरिनेछ पनि होइन। अब सिधै संविधानले के भन्यो भने यस्ता केही ठाउँहरू सिर्जना गर्यो जहाँ राजनीतिक भागभण्डामा नियुक्त गरिन्छन्। अहिले पनि माओवादीको कोटामा एकजना न्यायाधीश नियुक्त हुन बाँकी हुनुहुन्छ, सबै शीर्षकै आयो होइन समाचारहरूमा सर्वोच्चमा। यस्तो छ देश। सिधा कुरा के छ भने सरले 47 भन्नुभएको छ, अहिलेको जति पनि छन् वकिल, पत्रकार, न्यायाधीश, व्यापारी सबैलाई दुईवटा खाली कागज दिनुपर्छ। एउटा खाली कागजमा अहिले तिम्रो भइरहेको सम्पत्ति 1-2-3 गर्दै लेख, दोस्रो खाली कागजमा त्यसको स्रोत लेख्दै जाऊ। स्रोत खुलेन राष्ट्रियकरण, राष्ट्रियकरण मात्रै होइन मृत्युदण्ड, जनसङ्ख्यै घट्छ अलिकति केही फरक पर्दैन, 17,000 मर्दा भयो यी केही दर्जन मर्दा के हुन्छ र केही हुँदैन। तर हिजो जस्तो डाङ्ग डुङ्ग गर्दै गएर तपाईँको चाहिँ जनताका छोराछोरी मार्दै अनि कोही नेता भएर बस्ने होइन कि, नीतिगत निर्णय अघि सरले भन्नुभएको ठुला भ्रष्टाचार भन्नुभएको त्यही, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन, एकजना पनि मजदुर मर्दैन, एकजना पनि किसान मर्दैन, एकजना पत्रकार पनि मर्दैन, एकजना पनि तल्लो तहको कर्मचारी मर्दैन। नीतिगत निर्णय भनेको के हो, त्यो भनेको नेता मात्रै हो। बढीमा बढी त्यो प्रस्ताव लिएर मन्त्री परिषद समक्ष र मन्त्रीस्तरीय निर्णय हो भने मन्त्रालयको सचिव, मुख्य सचिव र सचिव अनि संवैधानिक अङ्गका पदाधिकारीहरू, यिनीहरूलाई कानुन बनाएर भ्रष्टाचार नीतिगत रूपमा गर्नेमा मृत्युदण्ड दिनै पर्छ। यति भएपछि एकजना पनि मर्दैन है, साँच्चै त्यो भ्रष्टाचार गर्ने त नागरिकै होइन, त्यो अपराधी हो, नागरिक चाहिँ एकजना पनि मर्दैन। पञ्चायतमा जनतालाई चाहिँ केही पनि समस्या थिएन नि, नेतागिरी गर्नेलाई मात्रै मारिन्थ्यो, पार्टी खोल्न चाहनेहरूलाई मारिन्थ्यो, खुरुखुरु आफ्नो पेसा व्यवसाय गरेर खाने मान्छेलाई केही पनि थिएन, यिनलाई रिस उठेको त्यही नथ्यो। मैले फेरि यसो भनेर यो जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने व्यवस्था, जनता सर्वोपरि हुने व्यवस्था, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न पाउने व्यवस्था हुनुहुन्न भनेको होइन, म त सुरुदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छु नि।
जनताको केही पनि बिग्रेको थिएन। यसैले विनम्रतापूर्वक अहिले देशभरिका युवाहरू एक ढङ्गले जागिरहनु भएको चाहिँ देखिएको छ, तर त्यसलाई सही वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले नेतृत्व दिन जरुरी छ। त्यो केही भुइँफुट्टा दाईहरू भन्दै हिँडिरहेको छ, केही सडे गलेका बाहरू भन्दै हिँडिरहेको छ। आजसम्म यो त भ्रष्टाचारी नै हो, खराबै हो, यो त झुरेस्ट मान्छे रहेछ भनेर गाली गरिरहनु भएको छ तिनै युवाहरू मैले देखिरहेको छु, विद्वानै। भोलिपल्ट दाई मैले त गल्ती गरेछु माफ पाऊँ भनेर फेरि हात जोड्दै मिडियामा आएर बोलिरहेको पनि देखिरहेको छु। अर्को कुन चाहिँ कुन विद्यार्थी सङ्गठनको नेता छ अनि कहाँ विदेशीबाट सञ्चालितको विद्यार्थी सङ्गठनको नेता छ, अब उसले चाहिँ गएर भाषण ठोक्दै हिँडिरहेछ, तर पनि सुध्रिएर भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नुपर्ने रहेछ भनेर आउने कुरा चाहिँ जायज छ। बङ्गलादेशको युवाहरूको बुद्धिमत्तापूर्ण एउटा निर्णय हेर्नुहोस्, त्यहाँ इन्टरनेसनल इलिमेन्टको इन्टरभेन्सन पेनिट्रेसन छ, तर त्यति हुँदाहुँदै पनि त्यहाँका युवाहरूले, युवा विद्यार्थीले आन्दोलन गरे अनि कुनै एउटा भुइँफुट्टालाई दाई भन्दै प्रस्ताव गरेनन् देश चलाउनलाई, अर्को सडे गलेको बालाई प्रस्ताव गरेनन्। उनीहरूले साँच्चै विद्वान, ग्रामीण विकास ब्याङ्क नेपालमा पनि सफल हुँदै थियो, पछि यिनले पोलेर खाए। ग्रामीण विकास ब्याङ्कको गरिबहरूका लागि चाहिँ ब्याङ्किङ प्रणालीको एउटा अल्टरनेटिभ ब्याङ्किङ प्रणाली संसारभरिका लागि उदाहरण दिने गरिकन सुरुवात गर्ने एउटा 84 वर्ष होला जस्तो लाग्छ, एउटा लरेट्सलाई उनीहरूले प्रस्ताव गरे। त्यतिको प्रस्ताव गर्नु पनि त्यतिका युवाहरूको हकमा चाहिँ असाध्यै राम्रो कुरा हो। सुझबुझपूर्ण ढङ्गले निर्णय लिए युवाहरूले, हामीले पनि यहाँ सुझबुझपूर्ण ढङ्गले निर्णय लिनुपर्नेछ। तर एउटै कुरा, भ्रष्टाचारका सवालमा 5 वर्ष होइन, 7 साल यताका सबै नेताका, सबै दलका, सम्पूर्ण पञ्चायतकालका नेता पनि अहिले पनि मर्न नसकेर बाँचिरहेका छन् केही केही, तिनलाई पनि चौखुर्याएर ल्याउनु पर्ने स्थिति छ। यो एकचोटि मटियामेट गर्नै पर्छ, गलत ढङ्गले नागरिकता लिनेहरूको नागरिकता सम्पूर्ण खारेज गर्नै पर्छ। एमसिसी ज जसले समर्थन गरेका छन् तिनलाई मृत्युदण्ड दिनै पर्छ, तिनले देश बेचेका छन्, तिनले नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेका छन्। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले चलिरहेको आन्दोलनमा पनि एउटा ऐक्यबद्ध वैचारिकीका दृष्टिले नेतृत्व निर्माण गरौँ, केही कमन एजेन्डाहरूमा हामी एक ठाउँमा आउँ र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई सफलीभूत बनाऊ। अघि पुनि प्रसाईज्यूले भन्नुभयो जस्तो सिंहदरबार घेर्न जरुरी छ, चुनावबाट हुन्छ भनेर भन्नेहरू खान गएका हुन्, यो सही हो। चुनाव त हामी पनि लड्छौँ, 84 पनि लड्छौँ, भ्रष्टाचार विरोधी। अहिलेसम्म नेपालमा जति दल छन् यी दल सबै भ्रष्टाचार गरेर खानैलाई आएका हुन्, यो प्रष्ट छ। जति पनि छन् संसदमा शुद्ध दल भनेको 2 मात्रै छ, एउटा नारायणमान विजुक्सेको पार्टी, अर्को चित्रबहादुर केसीज्यूको पार्टी संसदभित्र भएका छन्, अरू सबै खाना आएका हुन्, प्रष्ट हो। चित्रबहादुर केसीज्यूले पनि आफू सहकारी मन्त्री, गरिबी निवारण मन्त्री हुँदाखेरि गरिबी निवारण कोषको लेखा परीक्षण चाहिँ गराउनु भएको थिएन, त्यो 13 वर्षदेखि नगराइकन राखेको थियो। त्यो 13 वर्ष जति मन्त्री भए तिनले गरिबको प्याकेट मारेकै हुन्। त्यस विषयमा चाहिँ उहाँप्रति पनि मेरो आपत्ति थियो, छ भनेको छु व्यक्तिगत रूपमा पनि, थोरै समय हुनुभयो, बेग्लै कुरा भयो होला। यसैले 84 साँच्चै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नेहरूको सङ्गठन निर्माण हुन्छ, त्यो हामी गर्छौँ र सङ्गठित रूपमै आउनुपर्छ। त्यसको मूल अहिलेदेखि सुरु गर्नुपर्छ, नभए आन्दोलन भनेर अर्को कुनै भ्रष्टाचार, भ्रष्टलाई ल्याएर
अवसर दिने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले नै हामी चाहने हो भने त जुनसुकै दलमा जहाँसुकैबाट जसरी पनि लाभको पत्तो लिन सकिहाल्छौँ, तर कुरा त्यसो होइन। यसो भएको हुनाले यो जरुरी छ। अब अहिले जनताले आशा गरिरहेका विभिन्न ठाउँमा परिचर्चामा रहेका केही व्यक्तित्वहरू हुनुहुन्छ, तर ती व्यक्तित्वहरू राजनीतिमा चिनिएको खराबभन्दा नचिनिएको असल अत्यन्त खतरनाक हुन्छ। कति बेला थाहा कि फलानु विदेशीको इसारामा चल्नुपर्छ भन्देला उसले, किनकि विचार के हो त भनेकै छैन अहिलेसम्म। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ त भनेकै छैन। मृत्युदण्ड नभई चाहिँ यो देशमा भ्रष्टाचार उन्मूलन हुँदै हुँदैन। भ्रष्टाचार उन्मूलन हुन नसक्ने कुरा हो भन्छन् मान्छेहरू। वित्तीय भ्रष्टाचार चाहिँ उन्मूलन हुन्छ, पहिला वित्तीय भ्रष्टाचारै उन्मूलन गर्न जरुरी छ। मान्छेको नैतिक मानसिक पनि भ्रष्टाचार हुन्छ नि त। कति राम्रो साथी सोचिरहेको छ, ओहो स्वागतलाई त कति राम्रो भनेको छ कुनै एउटा चेलीबेटीले, अनि मनमनै चाहिँ त्यसको बारेमा मैले नराम्रो सोच्न थालेँ भने त भ्रष्ट भइनँ त म, मनमनै चाहिँ गलत सोचेँ भने। त्यसमा मानसिक रूपमा अरू चारित्रिक भ्रष्टाचारहरू उन्मूलन हुन सक्दैन, तर वित्तीय भ्रष्टाचार उन्मूलन हुन सक्छ, गर्न सकिन्छ, त्यो मृत्युदण्डबाटै सकिन्छ। यसैले मृत्युदण्ड हुनुपर्छ भ्रष्टाचारीहरूका लागि भन्नुपर्ने मान्छेले। अब पाँच वर्षको हदम्यादको कुरा गरेर हुन्छ, त्यो पाँच वर्षको हदम्याद भन्नेहरू नै पहिलो भागीदार हुनेछन् मृत्युदण्डको, जनताका तर्फबाट पहिलो भागीदार हुनेछन्। यसैले माननीय सांसदजीहरू, दलका नेताहरू, विनम्रतापूर्वक निवेदन गर्छु, बहुमत छ, दुई तिहाइ छ। संसदमा हिजो प्रचण्डले भन्नुभएको एउटा कुरा असाध्यै महत्त्वपूर्ण थियो, सत्यले शक्ति देखाउन सङ्ख्याको जरुरी हुँदैन। उहाँको यो वाक्य मलाई कण्ठै भयो एकचोटि सुन्ने बित्तिकै। चार चार पटक चुनाव त हसिनाले पनि जितेकै हुन्छ, सबै मान्छे बहुमतै छ उनको भनेर बसिरहेको थिए नि, सरकारै बनाइरहेछ नियमित, तर भित्रभित्रै मान्छे कुनै दलको हुँदो रहेनछ। यो भ्रममा नपर्नुहोस् कि तपाईँका सधैँभरि पोल्टामा छन् नागरिक, त्यस्तो होइन, कित्ता परिवर्तन गरिसकेका छन्। बहुमत त त्यहाँ पनि चुनाव जितेर भइरहेकी थिइन् शेख हसिना बाचेत, यहाँ भित्रभित्रै त्यस्तो स्थिति भइसकेको छ। तर हामीले विचार गर्नुपर्छ। सडकमा रहनुभएका युवाहरूप्रति पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर जसले भन्दैन, त्यो जति राम्रो देखिएको भए पनि त्यसलाई डस्टबिनमा हालिदिइहाल्नुहोस्। त्यो जति पपुलर भए पनि त्यो फेरि मुख छोपेर खानै आएको मान्छे हो, र अहिलेदेखि नै कित्ता क्लियर गरौँ। हामीलाई जरुरी छ बालेनको, गोपी हमालको, अर्क साम्पाङको, सबैको जरुरी छ, तर उहाँहरूले पहिला भन्नुपर्छ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्याउने हो कि होइन। हो भने मात्रै तपाईँहरूको साथमा जनता हुनेछन्, नभए भ्रममा नपर्नु होला। प्रष्ट बनेर तपाईँहरूले पनि नेतृत्व गरिदिनुहोस्, गर्नुहोस्। हामीलाई नेता हुनु छैन, हामी 54 सदस्य बनेर साथ समर्थन सहयोग शुभकामना दिन चाहन्छौँ। आफै सडकमा गएर अग्रपङ्क्तिमा उभिएर लागेछ गोली छातीमा भने थाप्न तयार छ, तर तपाईँहरूले नेतृत्व गरिदिनुहोस्, तर प्रष्ट हुनुहोस्। भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर भन्नुहोस्, नभए तपाईँहरूको पनि काम छैन। त्यो नहुने हो, उहाँहरूले नभन्ने हो भने अर्को शक्ति बन्छ, हामी बनाउँदैछौँ। अहिले त मेयर हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँले राजनीतिक दलको तर्फबाट चुनाव नजितेको भएको हुनाले विभिन्न दलका वडाध्यक्षहरूबाट सहयोग पनि भएकै छ नि त काममा, त्यतिको सहयोग भएकै हो राम्रो काम गर्दाखेरि। तर दल भन्ने बित्तिकै, दलमा आउने बित्तिकै भोलि अहिले ती पार्टीका वडाध्यक्षले पनि सहयोग नगर्लान् कामै गर्न पनि, अझै पनि केही समय त बाँकी छ। त्यसैले तपाईँहरूलाई कानुनी रूपमा अप्ठ्यारो छ, यो पनि हामीले बुझेका छौँ। त्यो तपाईँहरूलाई अप्ठ्यारो भइरहेको बेलामा हामी बाहिर मृत्युदण्डको पक्षमा, भ्रष्टाचारका विरुद्धमा जुन आवाज उठाएर काम गरिरहेका छौँ, तपाईँहरूलाई प्राप्त भएको लोकप्रियताका कारणले त्यसलाई भाँजो नहालिदिनु होला, पछि नेतृत्व तपाईँहरू गर्नु होला त्यो बेला। तर आन्दोलनको उभार आएको छ, अघि बढेको छ, यसलाई सबैले साथ समर्थन सहयोग शुभकामनाका साथ अगाडि बढौँ। र यो विधेयक यदि संसदबाट पास भएछ भने त्यति बेला ज्यानको बाजी लगाएर, अघि पुण्यप्रसादज्यूले भन्नुभयो जस्तो, सिंहदरबार कब्जा गर्नका लागि अगाडि बढौँ।
हामी कार्यक्रम घोषणा गर्छौँ। जरुरी छ यो कानुन पास भयो भने नेपाल सधैँभरि भ्रष्टहरूका कारणले जनताले आत्महत्या गरिरहनु पर्ने दिन रहि नै रहनेछ, यो बढ्नेछ यदि त्यस्तो भयो भने। मेरा भनाइहरू सक्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन। एउटा प्रश्न राखौँ है साथीहरूको, केही छ भने स्वागत दाई। सर्वप्रथम त धेरै धेरै धन्यवाद। तपाईँ सबै पार्टीका जो भ्रष्टाचार छ उहाँहरूको खुलेरै विरोध गर्नुहुन्छ, हिजो पनि सडकबाट होस् जहाँबाट पनि गर्नुहुन्छ। यति बेला भ्रष्टाचारकै विरुद्धमा डाक्टर निकोलस लगायतका स्वतन्त्र युवाहरूले केही दिनदेखि अनवरत रूपमा चाहिँ आन्दोलन गरिरहेका छन्। त्यसमा हामीले यहाँलाई देखेनौँ त्यो भिडमा, तपाईँको समन्वय अथवा सहकार्य सल्लाह सुझाव आन्तरिक रूपमा भइराखेको छ या छैन? होइन, भइरहेछ, सबै साथीहरूसँग भइरहेछ। हामीले उहाँहरूलाई के भनेका छौँ भने यी केही एजेन्डाहरू पहिला कन्फर्म गरौँ, एजेन्डाहरू कन्फर्म गरौँ, तर तपाईँहरू फेरि भोलि फलानौ दाई भन्दै नहिँड्नु होला, तपाईँहरूको देखिएको छ चरित्र बेला बेला, होइन? आज यसो भन्ने पुरा भ्रष्टाचारको विरोध गर्ने, भोलिपल्ट आएर माफ पाऊ दाई भन्दै गरे पनि हामीले देखेका छौँ। स्वागत नेपाल लुकाएर कुरा गर्ने मान्छे होइन, त्यसैले यस्तो केटाकेटी पाराले चल्दैन। विनम्रतापूर्वक हामीले भनेका छौँ, एजेन्डा पहिला क्लियर हुनु पऱ्यो। हामी त के चाहन्छौँ भने भ्रष्टाचारीलाई मृत्युदण्ड, फलाने चाहिँ मेरो दाई परेछ अस्ति माला लगाइदिएको भनेर भन्न थाल्यो भने त सकिएन। त्यो भएको हुनाले एकदम प्रश्न निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। म निर्मम छु, म निरङ्कुश छु। रोडम्याप छ भ्रष्टाचारीलाई मृत्युदण्ड, होइन अहिलेको छ, साथीहरूले त्यो बोल्न भन्न सकिरहनु भएको छैन र छलफल हुँदैछ, त्यो छलफल एकदम सकारात्मक छ। उहाँहरूले भन्नुभएको छ दाइ अस्ति त्यो चाहिँ होइन, हामीले जे जे भन्यौँ गऱ्यौँ त्यसमा अरू केही कारणहरू थिए, हामी मृत्युदण्डकै पक्षमा लाग्ने गरिकन गर्छौँ। अब एउटा पेपर वर्क गरेर एजेन्डाहरू चाहिँ क्लियर गरेर अनि जाउँ भन्नुभएको छ। खालि भोलि पनि पारदर्शिताका लागि बोल्ने मान्छेले आज चाहिँ आन्दोलन गर्नुपर्छ भनेर लुकाएर कुरा गऱ्यो भने त्यस्तो मान्छे भोलि मेरै विश्वास गर्नुहुन्छ र गर्नुहुन्न नि, प्रष्ट भन्नुपर्छ। अब यो भन्दै गर्दा हिजो अस्ति एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री र अहिले बालवाला प्रधानमन्त्री सम्मिलित भएको कार्यक्रममा केही युवाहरूले नाराबाजी गरे, ती नाराबाजी गर्ने मध्येका दुईजना युवाहरूलाई अहिले सरकारले थुनेको छ भन्ने समाचार बाहिरिएको छ, यसमा चाहिँ तपाईँहरूको धारणा के छ, स्पष्ट भन्नुभयो? उहाँहरूको परिवारको सदस्यसँग हामी सम्पर्क गर्न खोज्दैछौँ, सम्पर्कमा आउने बित्तिकै हामी बन्दी प्रत्यक्षीकरणको रिटमा जान्छौँ। संसदभित्र चाहिँ कुकुर जस्तो भुक्ने अनि बाहिर जनताले चाहिँ उनले बोलेका ठाउँमा विरोध गर्न नहुने, संसदमा विरोध गर्छन् त, लोकतन्त्र भनेको यही हो, बोल्न विरोधै गर्न नपाउने, बोल्यो भने चाहिँ थुनिहाल्ने, अथवा यो के भइरहेको छ, हामीले लोकतन्त्र ल्यायौँ भनेर उहाँहरूकै मुखबाट हामीले पटक पटक सुनिएको हो। तपाईँहरू पनि अब यो भ्रष्टाचार विरुद्ध यसरी बोलिराख्दाखेरि चाहिँ अहिलेको लोकतन्त्र कस्तो लोकतन्त्र हो, के भइरहेको छ नेपाल? हिजोसम्म हाम्रो आमा चाहिँ बोल्न पाउनुहुन्न थियो, घुम्टो ओढेर मुन्टो लुकाई लुकाई एउटा अँध्यारो कोठामा आफ्नो पीडा वेदना घुक्क घुक्क गर्दै आँसुसँग बगाउनुहुन्थ्यो। अभिव्यक्ति स्वतन्त्रता थिएन, आज अभिव्यक्ति स्वतन्त्रता छ र हामीले सडकमा आएर छाती पिटी पिटी डाँको छोडेर रुन पाएका छौँ। यो अभिव्यक्ति स्वतन्त्रता यति मात्रै हो। त्यसैले यिनले चाहिँ के बुझे भने अभिव्यक्ति स्वतन्त्रता भनेको त्यो संसदभित्र र हामीलाई मात्रै, उहाँहरूलाई मात्रै, संसदभित्र तपाईँहरूले मात्रै लुटेर खाने हो, तपाईँहरू पनि त दुधले नहुनु भएको छैन नि, अनि मैले मात्रै दुधले नहुनु पर्ने हो, जहिले तपाईँहरूले खाँदा हुने हामीले खाँदा चाहिँ नहुने भनेर भन्ने अभिव्यक्ति स्वतन्त्रता मात्रै रहेछ भन्ने बुझेका रहेछन् यिनले। त्यसो भएको हुनाले लोकतन्त्र भनेको त्यही भन्नलाई मात्रै, संसदभित्र मात्रै देखिएको छ। संसद भनेको फेरि यस्तो ठाउँ हो, अङ्ग्रेजी साहित्यमा संसदलाई पार्लियामेन्ट भनिन्छ र अङ्ग्रेजी साहित्यमै पार्लियामेन्ट भनेको चाहिँ रातलाई दिन, दिनलाई रात देख्ने लाटो कोसेराहरूको समूहलाई भनिन्छ, चराको बथान हात्तीको हुल भन्छ नि, त्यस्तै लाटो कोसेराहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। तिनका लागि अब देख्दा कस्तो देख्छन्, बोल्दा कस्तो बोल्छन्, नागरिक अहिले यति बेला प्रष्ट छन्। यसैले आज देउबाको विरुद्धमा स्ट्याटस लेख्दा पनि थुनिएर दुई युवा भन्ने पनि कुरा आयो, यो खास स्ट्याटस लेख्न नपाउने, बोल्न नपाउने यो नियम ल्याएको हो अहिलेको सरकारले? होइन, यो अहिले यहाँले भन्नुभएको यदि सही हो भने
स्ट्याटस लेख्दै हिँड्ने मन्त्री परिषदकै सदस्य छन् विद्या भट्टराई होइन पोखराकी सांसद। उहाँले मन्त्री परिषदभित्र बसेर छलफल गर्नुपर्ने स्ट्याटस लेखेर अर्को मन्त्रीको विरोध गरिरहनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता विरुद्धको प्रहार निरङ्कुशहरूको र आफ्नो अन्तिम दिन गन्न थालेका शासकहरूको हुन्छ, अहिले त्यही भएको छ। जस्तो गुप्तचर प्रतिवेदनले के भनेको छ भने तपाईँ जस्ता केही अभियन्ता भनाउँदाहरूले चाहिँ देशमा आतंक फैलाइरहनु भएको छ भन्ने खालको गुप्तचर प्रतिवेदन आयो अरे, यो के हो खास? तपाईँले आतंक फैलाउन लाग्नु भयो? चोरहरू चोरका विरुद्ध अनुसन्धान हुन थालेपछि आतंकित हुन्छन्, आन्दोलन बढ्न थालेपछि आतंकित हुन्छन्, हो हामी आतंकवादी हौ, भ्रष्ट विरुद्धको आतंकवादी हौ, हामी आतंक सिर्जना गर्छौँ, भ्रष्टाचार विरुद्धको आतंक सिर्जना गर्छौँ, हामी व्यथिति विरुद्धको आतंक सिर्जना गर्छौँ, हामी संसदीय व्यवस्था विरुद्धको आतंक सिर्जना गर्छौँ, हामी मृत्युदण्डको पक्षमा आतंक सिर्जना गर्छौँ, हामी न्याय र कानुनको पक्षमा अन्यायहरूका विरुद्ध आतंक सिर्जना गर्छौँ, हामी न्यायको पक्षमा आतंक सिर्जना गर्छौँ, अन्यायका विरुद्ध गर्छौँ। त्यसो भएको हुनाले भ्रष्टहरू आतंकित हुने बेला आइसकेको छ, उहाँहरूले अभिव्यक्ति दिनुभएको छ, त्यो सही अभिव्यक्ति दिनुभएको छ, त्यो सही हो। हवस्, धन्यवाद। धन्यवाद।